मेरो स्क्रिन देखिरहेछ सुनिल? देखिरहेछ। भोइस पनि क्लियर छ हैन? यतिको क्लियर छ। ओके ल, सबैजनालाई वेलकम टु दिस सेसन 3 अन दिस च्याप्टर। सो हामीले चाहिँ च्याप्टर 8 लाई चाहिँ लास्ट च्याप्टरको रूपमा राखेका थियौँ। हामीले च्याप्टर सिक्वेन्स नै यस्तो तरिकाले प्लान गरेका थियौँ कि हामीले चाहिँ च्याप्टर 8 लाई चाहिँ लास्टमा कभर गर्ने भनेर चाहिँ त्यही अनुसार गऱ्यौँ र दुईटा सेसनमा कम्प्लिट गर्ने भन्ने सोचिएको थियो, तर एउटा एक्स्ट्रा सेसन लाग्ने जस्तो लाएर अनि मैले चाहिँ सेसन 2 लाई 1 घन्टा समथिङ क्लास भइसकेपछि ट्रङ्केट गरेर सेसन 3 प्लान गरेँ। सो लास्ट विक नै हामीले कोर्स सकाउने हाम्रो टार्गेट थियो, बट दिस इज अनप्लान्ड सेसन। एनिवे हामी चाहिँ सेसन 3 मा छौँ च्याप्टर 8 को, र आज हामी चाहिँ यो कोर्सलाई कन्क्लुड गर्छौँ। अनि त्यसपछि हामी हजुरहरूको फाइनल एसेसमेन्ट र अनि प्रोजेक्टको भाइभातिर चाहिँ हामी कुरा गर्छौँ त्यसपछि है। सो सबैजनालाई स्वागत छ यो सेसनमा। सो अब यो च्याप्टरको आउटलाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म हामीले चाहिँ अलमोस्ट 8.1 देखि 8.10 कभर गरिसक्यौँ। सो लास्ट क्लासमा चाहिँ हामीले फाइल इनपुट आउटपुटको महत्त्वको बारेमा कुरा गऱ्यौँ होइन। सो सबभन्दा पहिला त फाइल भनेको कलेक्सन अफ रिलेटेड इन्फर्मेसन हो, अनि फ्युचर रिट्रिभल अफ इन्फर्मेसनको लागि चाहिँ फाइल इनपुट आउटपुट इज एसेन्सियल भनेर भन्यौँ होइन। सो कन्सोल इनपुट आउटपुट महत्त्वपूर्ण त छ, तर फ्युचर रिट्रिभल अफ इन्फर्मेसनको लागि, फाइलमा केही स्टोर गर्नको लागि होइन, अब तपाईँले ठुल्ठुलो सफ्टवेयर बनाउनु पऱ्यो भने इभन सेटिङ पनि फाइलमा हामी राख्छौँ कि। जस्तै तपाईँले कतिपय गेमहरू खेल्नुभयो होला होइन, जिटिए अथवा समथिङ गेम, त्यसमा पनि के हुन्छ भने त्यहाँ विभिन्न लग फाइलहरू, विभिन्न चाहिँ कन्फिगुरेसन फाइलहरू बनाएर राखेको हुन्छ कि, अनि त्यो त्यहाँबाट सेटिङ लोड गरेर चाहिँ इनिट गराएको हुन्छ कि प्रोसेसरलाई। सो एनिवे, सो फाइल इज भेरी इम्पोर्टेन्ट इन कन्टेक्स्ट अफ प्रोग्रामिङ, इन कन्टेक्स्ट अफ ह्यान्डलिङ डाटा, एभ्रिथिङ। सो फाइल प्रोग्रामिङ इम्पोर्टेन्ट छ। सो जसरी हामीले मोनिटरमा चाहिँ लगेर डिस्प्ले गर्थ्यौँ त्यसरी नै हामीले फाइलमा गएर राइट गर्न सक्छौँ। जसरी हामी किबोर्डबाट रिड गर्थ्यौँ त्यसरी नै हामी फाइलबाट रिड पनि गर्न सक्छौँ। सो लास्ट क्लासमा चाहिँ हामीले फाइलको विभिन्न ओपनिङ मोडहरू अनि विभिन्न स्ट्रिम क्लासेसहरूको रिलेसनसिपहरू पढेर हामीले चाहिँ वी एक्सक्लुसिभली फोकस्ड अन क्यारेक्टर रिड एन्ड क्यारेक्टर राइट। सो लास्ट क्लासमा चाहिँ हामीले फाइलको एकदम बेसिक लेभलबाट टर्मिनोलोजिजहरू इन्ट्रोड्युस गरेको हुनाले हामी चाहिँ क्यारेक्टरसम्म मात्रै पुग्न सफल भएका थियौँ। सो आज हामी चाहिँ फर्मेटेड फाइल इनपुट आउटपुटबाट अगाडि बढ्छौँ र त्यसपछि बाँकी रहेका टपिकहरू पनि हामी कभर गर्छौँ। सो लेट्स गेट स्टार्टेड। सो अब सिधै प्रोग्रामबाटै स्टार्ट छ, किनभने प्रोग्रामबाटै सबै कुरा कन्सेप्ट क्लियर हुन्छ। सो फर्मेटेड आउटपुट टु अ फाइल। सो फर्मेटेड भन्ने बित्तिकै कुनै एउटा फर्मेटमा राइट गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो अब यो चाहिँ हजुरहरूलाई जाँचमा पढ्न सजिलो होस् भनेर स्लाइडमा राखिएको प्रोग्राम भयो। सो आई विल स्विच टु कोड ब्लक्स टु एक्सप्लेन दिस प्रोग्राम है त। सो कोड ब्लक्समा मैले अलरेडी एउटा प्रोग्राम लोड गरेर राखेको छु ताकि हामी टाइम चाहिँ जोगाउन सकियोस्। यो प्रोग्राममा चाहिँ फर्मेटेड आउटपुट कसरी गरिन्छ भनेर देखाउन खोजिएको छ। सो अब ल हेर्नु। सो सबभन्दा पहिला त हेडर फाइल इन्क्लुड गरियो, रेस्पेक्टिभ हेडर फाइल्सहरू। सो आइओ स्ट्रिम भन्ने हेडर फाइल इन्क्लुड गरियो ताकि हामीले स्ट्यान्डर्ड सिइन सिआउट जस्ता अब्जेक्टहरू युज गरेर त्यसका रिलेभेन्ट मेम्बर फङ्सनहरू र ओभरलोडेड अपरेटरहरूको फङ्सनालिटी एक्सेस गर्न सकियोस् भनेर आइओ स्ट्रिमलाई हामीले इन्क्लुड गऱ्यौँ। त्यसपछि फाइलसँग रिलेटेड फङ्सनालिटीहरूलाई चाहिँ एचिभ गर्नको लागि, इनेबल गर्नको लागि हामीले चाहिँ एफ स्ट्रिम भन्ने हेडर फाइल इन्क्लुड गऱ्यौँ। सो एफ स्ट्रिम भन्ने फाइल इन्क्लुड गरिसकेपछि हामीले आई स्ट्रिम ओएफ स्ट्रिम होइन, आइएफ स्ट्रिम ओएफ स्ट्रिम र अनि एफ स्ट्रिम भन्ने तिनवटा टाइपका चाहिँ क्लासेसहरूसँग बिलोङ गर्ने अब्जेक्ट र तिनीहरूको फङ्सनालिटीहरू हामी चाहिँ एक्सेस गर्न पाउँछौँ। त्यसपछि नेम स्पेस एसटिडी भनेको हामीलाई थाहा भएकै सदाबहार कुरो भइ नै हाल्यो। सो इन मोडर्न इन्भाइरोमेन्ट इट इज एसेन्सियल। टर्बोभन्दा अगाडिको कुराहरूमा चाहिँ नेम स्पेस भन्ने फिचर थिएन, त्यही भएर लेखिन्न। सो कतिपय किताब पढ्दा यदि तपाईँले नेम स्पेस देख्नु भएन भने के बुझ्नुहोस् भने त्यो अर्लियर आइडिजहरू, अर्लियर भर्सन अफ कम्पाइलरहरूमा कम्पाइल गरेका कोडहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। सो एक्जिक्युसन जहिले पनि मेन फङ्सनबाटै सुरु हुन्छ। सो इन्ट मेनबाट चाहिँ हाम्रो मेन फङ्सन सुरु भयो। सो आवश्यकता अनुसारका भेरिएबलहरू डिक्लेयर गरियो। अब यसलाई फर्मेटेड किन भनियो भन्दाखेरि चाहिँ
अब यसमा चाहिँ डिफ्रेन्ट डाटा टाइपका भेरिएबलहरू चाहिँ हामीले चाहिँ डिक्लेयर गऱ्यौँ होइन। जस्तै अब हामीले नेम र एड्रेस भन्ने दुईटा स्ट्रिङ डिक्लेयर गऱ्यौँ विथ साइज 20 एन्ड 20 रेस्पेक्टिभली। 20-50 जति राखे भए पनि हुन्थ्यो, बट अब यो चाहिँ एउटा रिप्रेजेन्टेटिभ हो। एड्रेसलाई चाहिँ हामीले एडिडिआर भनेर नाम राख्यौँ। सो भेरिएबलको नाम जे राख्न नि पाउनुहुन्छ, इट्स अप टु यु। सो द नेम अफ द भेरिएबल क्यान बी एनी भ्यालिड आइडेन्टिफायर्स होइन। सो आइडेन्टिफायर भनेको इट इज अ नेम गिभन टु द भेरिएबल्स होइन अफ डिफ्रेन्ट टाइप्स। अथवा फङ्सनको नामहरू पनि हुनसक्छ, एरेको नामहरू हुनसक्छ, स्ट्रक्चरको नाम हुनसक्छ आदि इत्यादि। सो रोल भन्ने एउटा भेरिएबल बनायौँ जसले चाहिँ अब रोल नम्बर हाम्रो इन्टिजर हो भन्ने एजम्सन भयो। सो टेलिफोन भनेको चाहिँ हाम्रो चाहिँ लङ टेलिफोन नम्बर स्टोर गर्नलाई टेल भनेर राख्यौँ। सो 9 डिजिटसम्म यसले करेक्टली रिड गर्छ, त्योभन्दा बढी गर्नु पऱ्यो भने लङ भनेर युज गर्नुहोस्, अथवा अरू विभिन्न तरिकाहरू छन्। त्यो चाहिँ सबै डाटा रेन्जहरूको कुराहरू हुन्छ, त्यो कुराहरू हजुरहरूले ख्याल गर्नुपर्छ। कतिपय केसमा चाहिँ अब टेलिफोन नम्बरलाई पनि स्ट्रिङ बनाउने कन्डिसनहरू हुन्छ। अनि मोडर्न अब जावा पाइथनहरूमा के हुन्छ भने यो रिड सबै कुरा तपाईँले स्ट्रिङमा रिड गर्नुहुन्छ अनि तपाईँले अरूमा कन्भर्ट गर्नुहुन्छ। सो अहिले हामी चाहिँ यसलाई लङ इन्टिजर भनेर मानौँ टेलिफोन नम्बरलाई है। सो अब हामीले के गर्छौँ भन्दाखेरि वी वान्ट टु राइट समथिङ इन्टु फाइल। सो हामीले के गर्न खोज्छौँ भन्दाखेरि स्टुडेन्टहरूको रेकर्डलाई फाइलमा लगेर राइट गर्नु हाम्रो उद्देश्य हो। सो अब त्यही भएर राइट गर्ने भनेको फाइलमा आउटपुट गर्ने हो। फाइलमा लेख्नुलाई फाइलमा राइट गर्ने भन्छ, फाइलमा आउटपुट गर्ने भन्छ। सो त्यही भएर फाइलसँग रिलेटेड आउटपुट स्ट्रिमको चाहिँ अब्जेक्ट बनाउनु पर्यो। सो आउटपुट फाइल स्ट्रिम भन्ने एउटा क्लास छ, त्यो क्लास अन्तर्गत बनाइएका अब्जेक्टहरूले चाहिँ फाइलसँग रिलेटेड आउटपुटका चाहिँ टास्कहरू गर्न सक्ने भयो। सो आउट भन्ने नामको ओएफ स्ट्रिम टाइपको अब्जेक्ट हामीले डिक्लेयर गऱ्यौँ। त्यो आउट भन्ने अब्जेक्टले चाहिँ आफ्नो मेम्बर फङ्सन ओपनलाई कल गरेर स्टुडेन्ट डट टिएक्सटी भन्ने चाहिँ फाइललाई आउटपुट मोडमा ओपन गर्यो। सो आउटपुट मोडमा ओपन गर्नको लागि हामीले आइओएसको आउट भन्ने फ्ल्याग युज गऱ्यौँ। सो यहाँ अगेन आइओएस स्कोप रिजोल्युसन आउट भन्ने जुन छ त्यो आउट र अनि ओएफ स्ट्रिमको आउट चाहिँ दे आर डिफ्रेन्ट थिङ। अब यो फाइल ओपन गऱ्यौँ होइन, हामीले स्टुडेन्ट डट टिएक्सटीलाई चाहिँ आउटपुट मोडमा ओपन गऱ्यौँ। त्यसपछि हामीले सिआउट भनेर मेसेज डिस्प्ले गऱ्यौँ, इन्टर द नम्बर अफ रेकर्ड्स टु बी स्टोर्ड। सो फाइलमा कतिवटा स्टुडेन्टको रेकर्ड लगेर स्टोर गर्ने त नि भन्ने कुरा भयो। सो अब सी प्लस प्लसमा के छ, यु क्यान डिक्लेयर एनीवेयर। सो इन्ट एन भनेर एउटा एन भन्ने इन्टिजर टाइपको भेरिएबल डिक्लेयर गर्नुभयो। सो विच रिप्रेजेन्ट्स द टोटल नम्बर अफ रेकर्ड अर स्टुडेन्ट्स होइन, विच डाटा नेड्स टु बी स्टोर्ड है। अब सिइन गरेर एनभित्र चाहिँ इनपुट लिनुभयो। अब दिस इज अ फर लुप। अब यो फर लुप भनेको यहाँ सिम्पली काउन्टरको रूपमा मात्रै युज गरिएको छ। फर लुप भनेको यो सेट अफ स्टेटमेन्ट्सहरूलाई हामीलाई चाहिँ प्रिडिफाइन नम्बर अफ टाइम्स चाहिँ एक्जिक्युट गर्नलाई मात्रै लुप युज भएको हुनाले हामीले यहाँ 0बाट सुरु गर्नुपर्छ भन्ने छैन। सो 1बाट सुरु गरेर लेस देन अर इक्वल टु एन गर्न सकिने भयो। सो भन्न खोजेको तात्पर्य के हो भने मैले चाहिँ यो लुपलाई चाहिँ एनचोटि घुमाउन सक्ने भएँ कि। सो तपाईँले आई इक्वल टु 0देखि आई लेस देन एन गरे भए नि हुन्थ्यो। अब मैले यहाँ कुनै एरे युज गरेको भए होइन, अब जस्तै मैले अब्जेक्ट एरे युज गरे भए, त्यस्तो गरे भए चाहिँ मलाई चाहिँ बाध्यता हुन्थ्यो 0बाट सुरु गर्ने, एरेको चाहिँ पुरै युटिलाइज गरौँ, बेस इलिमेन्टबाटै युटिलाइज गरौँ भन्ने हुन्थ्यो। तर अब यो केसमा त हामीलाई वी जस्ट वान्ट टु एक्जिक्युट अ लुप होइन। सो प्रिडिफाइन नम्बर अफ टाइम्स, अब एनवटा स्टुडेन्टको रेकर्ड स्टोर गर्नको लागि एन नम्बर अफ टाइम्स चाहिँ मैले लुपलाई घुमाउनु जरुरी छ। सो दिस आई इज अ सिम्पल काउन्टर। अब यो आई चाहिँ कुनै एरेको इन्डेक्सको रूपमा युज हुने भएन। अब यो कर्ली ब्रासेसभित्र लेखिएको स्टेटमेन्टहरू रिपिटेडली एक्जिक्युट हुन्छ। अब यहाँ के हुन्छ लेट्स सी। सो सबभन्दा पहिला इन्टर नेम भनेर मेसेज आउँछ। अब यो दिस इज अ इन अफ वान स्टेटमेन्ट होइन। सो इन्टर नेम भन्ने मेसेज आयो, कोलनले इन्ड हुन्छ त्यो। त्यसपछि मैले अब फरक स्टेटमेन्टलाई एउटै लाइनमा लेखेँ कि कोडलाई अनवान्टेड लेन्दी नबनाउनको लागि हामीलाई हेर्न सजिलो होस् भनेर सी इन नेम भनेर, यो पनि अब फरक स्टेटमेन्ट हो। दो दिज टु स्टेटमेन्ट्स आर केप्ट इन सेम फिजिकल लाइन, दे रिप्रेजेन्ट डिफ्रेन्ट स्टेटमेन्ट होइन। यो हजुरहरूले बुझ्नुहुन्छ। जसरी अब नेपालीमा पुनः विराम, इङ्ग्लिसमा फुल स्टप भने जस्तै अब सी प्लस प्लसका प्रोग्रामहरूमा चाहिँ सेमिकलनले चाहिँ सिमिलर रोल खेल्छ। सो सी इन नेम गरेपछि नेम भन्ने भेरिएबलमा चाहिँ इनपुट हुने भयो एउटा स्ट्रिङ होइन, जसले चाहिँ कुनै पनि स्टुडेन्टको नाम रिप्रेजेन्ट गर्ने भयो होइन। त्यसपछि सिमिलरली हामी रोल नम्बर इनपुट लिन सक्छौँ एप्रोप्रिएट मेसेज देखाएर। त्यसपछि हामी एड्रेस इनपुट लिन सक्छौँ।
त्यसपछि हामी के गर्न सक्छौँ त टेलिफोन नम्बर पनि इनपुट लिन सक्छौँ। सो भन्न खोजेको नाम, रोल नम्बर, ठेगाना र फोन नम्बर हामीले इनपुट लिने भयौँ एक पटकमा। सो इन दिज 4 भेरिएबल्स हैन। अनि त्यसपछि दिस आउट इज, अब यो चाहिँ ओएफ स्ट्रिम टाइपको अब्जेक्ट हो। जसरी हामीले सी आउटलाई युज गरेको थियौँ त्यसरी नै हामीले आउटलाई युज गर्न पाउने भयौँ। सो सी आउटले स्ट्यान्डर्ड स्क्रिनमा डिस्प्ले गर्छ हैन, भिडियो डिभाइस यानि कि मोनिटर। सो सी आउट भनेको चाहिँ आउटपुट स्ट्रिम टाइपकै अब्जेक्ट हो, तर त्यसले के गर्छ त कन्सोल आउटपुटमा लगेर दिन्छ चाहिँ आउटपुट। तर यो आउट भन्ने अब्जेक्ट चाहिँ सिन्स दिस आउट बिलोङ्स टु दिस ओएफ स्ट्रिम क्लास, अब यो आउटले चाहिँ काम चाहिँ सी आउट तरिकाले, यसको सिन्ट्याक्सको हिसाबले यो सब सी आउट जस्तै छ। तर अब यसले इट विल राइट टु अ फाइल। कुन फाइल भन्दाखेरि स्टुडेन्ट डट टिएक्सटी। किनभने दिस आउट अब्जेक्ट हेज बिन युज टु ओपन द फाइल स्टुडेन्ट डट टिएक्सटी। Therefore, this out object uniquely represents this student.txt for the period when this file is opened, for the period between opening and closing this file हैन। सो यो फाइल ओपन भएर क्लोज हुनुभन्दा अगाडिसम्म चाहिँ आउटले चाहिँ student.txt लाई युनिकली रिप्रेजेन्ट गर्छ। अब के हुने भयो त यो पर्टिकुलर कोडले यो आउट भन्ने अब्जेक्ट ओएफ स्ट्रिम भन्ने क्लाससँग बिलोङ गरेको हुनाले यो स्टेटमेन्ट एक्जिक्युट हुँदा के हुने भयो त सबभन्दा पहिला नेमको भ्यालु चाहिँ राइट हुने भयो फाइलमा। त्यसपछि ब्याकस्ल्यास टीले के गर्छ भन्दा यसले चाहिँ ट्याब दिन्छ, होराइजन्टल ट्याब। सो 8 वटा स्पेस दिन्छ, त्यसपछि रोल प्रिन्ट हुन्छ, त्यसपछि चाहिँ फेरि 8 वटा स्पेस एड्रेस, अनि त्यसपछि फेरि 8 वटा स्पेस टेलिफोन नम्बर, अनि लास्टमा चाहिँ इन्डियल भन्ने म्यानिपुलेटर युज गरेर चाहिँ हाम्रो के गर्यौँ त हामीले लाइन चेन्ज गर्यौँ। सो एउटा फर्मेटमा हामीले फाइलमा लेख्यौँ हैन। त्यसपछि हाम्रो चाहिँ अब अर्कोचोटि लुप घुम्छ हेर्नु। सुरुमा आई इक्वल टु 1 को लागि एक्जिक्युट भयो दिस सेट अफ स्टेटमेन्ट्स। अब फाइलमा लेखिसक्यो नि त, मैले मानम राम, रोल नम्बर 12, पाल्पा, अनि उसको फोन नम्बर हाले भए के हुन्थ्यो, त्यो पर्टिकुलर इन्फर्मेसन रेकर्ड सिधै फाइलमा गएर स्टोर भइसक्यो बाई युजिङ दिस स्टेटमेन्ट। लुप फेरि घुम्छ फर आई इक्वल टु 2। फेरि हामी के गर्छौँ, श्याम, रोल नम्बर 13, त्यसपछि काठमाडौँ, उसको फोन नम्बर हालेर फेरि फाइलमा राइट गरिदिन्छौँ। सो फाइलमा डाइरेक्ट राइट गर्ने भएको हुनाले हामीलाई यहाँ एरे बनाउन जरुरी भएन, किनभने भेरिएबलको भ्यालु त चेन्ज हुन सक्छ नि त। हामीलाई त यहाँ सरोकार के छ भने फाइलमा गएर राइट गर्नु छ, सरोकार छ। देयरफोर अब यहाँ चाहिँ एरे नै बनाउनु पर्छ भन्ने हामीलाई बाध्यता भएन। त्यही भएर एकदम सिम्पल प्रोग्राममै काम भयो। त्यसपछि आफ्टर द एक्जिक्युसन अफ दिस लुप हामी के मेसेज दिन्छौँ त फाइल रिटर्न भयो भनेर मेसेज दिन्छौँ। अनि त्यो आउट भन्ने अब्जेक्ट युज गरेर क्लोज भन्ने फङ्सनलाई कल गर्छौँ। त्यसपछि रिटर्न 0 भएपछि यो मेन फङ्सन टर्मिनेट हुन्छ, एन्ड देन यो प्रोग्रामको एक्जिक्युसन पनि स्टप हुन्छ। सो यो दिस प्रोसेस विल सक्सेसफुल्ली कम्प्लिट हैन, एन्ड देन द प्रोसेस विल रिटर्न अ 0 भ्याल्यु। सो यो प्रोग्रामको एक्सप्लानेसन यही नै हो। अब यसको चाहिँ आउटपुटको इफेक्ट हेरौँ है त हामी। सो मैले यसको चाहिँ फोल्डर लोकेसनमा म जान्छु, अनि त्यसपछि यो प्रोग्राम एक्जिक्युट गर्दाखेरि के असर पर्दो रहेछ भन्ने कुरा हामी हेर्छौँ। सो मैले यो जुन सोर्स कोडलाई रन गरिरहेको छु, यो सोर्स कोड चाहिँ यो पर्टिकुलर डाइरेक्टरी अथवा फोल्डरभित्र छ। सो राइट युजिङ ओपन भनेर मैले यो चाहिँ सोर्स फाइलको नाम दिएको छु, त्यही भएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यसलाई बिल्ड गरेँ भने अब सबभन्दा पहिला त के हुन्छ त अब्जेक्ट फाइल जेनेरेट हुन्छ, त्यसपछि एक्जिक्युटेबल फाइल जेनेरेट हुन्छ, त्यसपछि स्टुडेन्ट डट टिएक्सटी भन्ने फाइल चाहिँ राइट मोडमा चाहिँ क्रिएट हुन्छ। अनि हेरौँ कस्तो हुन्छ है त। हामी कन्सोलमा इन्टरेक्सन गरौँ, अनि यहाँ यो फोल्डरमा के इफेक्ट आउँदो रहेछ लेट्स सी साइड बाई साइड है। अब के हुन्छ त, अब हाम्रो कन्सोल आयो, मैले कन्सोललाई पनि यता देखाएँ। सो तपाईँले लेफ्ट साइडको फोल्डरमा देख्न सक्नुहुन्छ अपार्ट फ्रम सोर्स कोड तपाईँले अब अब्जेक्ट फाइल देख्न सक्नुहुन्छ विथ एक्सटेन्सन डट हो। त्यसपछि एक्जिक्युटेबल फाइल सुरु भयो, एन्ड देन यो रनिङ स्टेटमा छ अहिले, र स्टुडेन्ट डट टिएक्सटी भन्ने फाइल पनि क्रिएट भइसक्यो। किनभने राइट मोडमा छ भने अथवा आउटपुट मोडमा छ भने फाइल एक्जिस्ट गरेन भने नयाँ फाइल क्रिएट हुन्छ, यदि पहिले एक्जिस्ट गरेको छ भने फाइल विल बी ओभर रिटर्न अथवा इरेज्ड, अनि कर्सर अगाडि गएर बस्छ। सो इन्टर नम्बर अफ रेकर्ड्स टु बी स्टोर्ड भन्यो, मैले 2 भनेर लेखेँ, इन्टर गरेँ। सो सबभन्दा पहिला त रामको बारेमा टाइप गर्छु, राम, रोल नम्बर 12, एड्रेस पाल्पा भन्छु, टेलिफोन नम्बर 12345678 9 भन्छु। त्यसपछि अर्को हरि भन्छु, रोल नम्बर 13 भन्छु, काठमाडौँ भन्छु, उसको ठेगाना 9876543221 भन्छु। सो अब फाइल रिटर्न भनेर मेसेज आयो। सो प्रोग्राम टर्मिनेट भयो। सो आफ्टर द टर्मिनेसन अफ दिस प्रोग्राम यो फाइलमा के इम्प्याक्ट पर्यो लेट्स सी।
अब हामीले जुन इन्फर्मेसन टाइप गरेको थियौँ त्यो इन्फर्मेसन फाइलमा गएर लेखिएको छ। सो एज यु क्यान सी अब 8 वटा स्पेस हुनु पर्यो, 1 2। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो कर्सर चाहिँ सिधै अर्कोमा अलि सिफ्ट भयो। यहाँ चाहिँ टोटल 8 वटा स्पेस हुन्छ है। त्यसपछि तपाईँले चाहिँ यो अलिकति विड्थ मिलाएर अप्टिमाइज गरिदिन्छ कहिलेकाहीँ कम्पाइलरले। सो यहाँ चाहिँ के देख्न सक्नुहुन्छ त, स्पेस मिलेर चाहिँ स्पेसिङ मिल्दै अनि लास्टमा चाहिँ लाइन चेन्ज भएको छ। सो रामको रेकर्ड पहिला स्टोर भएको छ फाइलमा, त्यसपछि लाइन चेन्ज भएर हरिको रेकर्ड आयो। किन भन्दाखेरि हामीले चाहिँ यो प्रोग्रामको कोडमा चाहिँ के गरेछौँ त, एभ्री टाइम लास्टमा चाहिँ लाइन चेन्ज गराएका छौँ अनि बिचमा चाहिँ ट्याब दिइरहेका छौँ। सो इन दिस वे दिस प्रोग्राम वर्क्स है। अब यहाँसम्म यदि हजुरहरूको केही क्वेरी केही क्वेसन छ भने म लिन चाहेँ। केही छ हजुरहरूको कन्फ्युजन अहिलेसम्मको डिस्कसनमा? कसैको आवाज आएन भन्नुको मतलब म अगाडि बढेँ। सो म फेरि ब्याक टु स्लाइड आउँछु। सो अहिले हामीले चाहिँ के डिस्कस गऱ्यौँ भने फर्मेटेड आउटपुट टु अ फाइल भनेर चाहिँ हामीले डिस्कस गऱ्यौँ। यो त्यति ठुलो कुरो रहन्छ। सो हामीले चाहिँ कुनै अब इभन म्यानिपुलेटरहरू युज गरेर पनि हामी लेख्न सक्छौँ। जसरी हामीले सिआउट युज गरेको थियौँ त्यसरी नै हामीले ओएफ स्ट्रिम टाइपको कुनै अब्जेक्ट युज गरेर चाहिँ हामीले चाहिँ मजासँग सिआउटकै सिन्ट्याक्स फलो गरेर चाहिँ फाइलमा एउटा फर्मेटेड तरिकाले राइट गर्न सक्ने रहेछौँ। सो दिस इज कल्ड फर्मेटेड आउटपुट टु अ फाइल। सो आवश्यकता पऱ्यो भने हामी यहाँ म्यानिपुलेटरहरू हाल्न सक्छौँ। आइओएसका चाहिँ फङ्सन्सहरू प्रेसिजन विड्थ फिलहरू हाम्रो आवश्यकता अनुसार हाल्न सक्छौँ। सो रङ्गीचङ्गी बनाउनको लागि। सो दिस इज अ मेकानिजम फर राइटिङ टु अ फाइल। सो कुनै पनि फाइललाई राइट मोडमा अथवा आउटपुट मोडमा खोलेर चाहिँ यो ओएफ स्ट्रिम टाइपको अब्जेक्ट युज गर्नुभयो भने यु क्यान राइट टु अ फाइल। सो मैले यो स्लाइडमा राखेको कुरा भयो। त्यसपछि अब हामी अर्को टपिक डिस्कसन गरौँ, फर्मेटेड इनपुट फ्रम अ फाइल। अब फाइलबाट कसरी रिड गर्ने। सो अघि भर्खर हामीले राइट गरेको फाइललाई अब हाम्रो प्रोग्रामले चाहिँ रिड गर्न पर्यो। सो दिस इज अ कोड, यो त स्लाइडमा छ। अब हामी चाहिँ के गरौँ त, म फेरि कोड ब्लक्समा स्विच हुन्छु है त। सो अघि भर्खर मैले चाहिँ फाइलमा राइट गरेँ होइन, एउटा प्रोग्राम लेखेर राइट गरेँ फाइलमा। यो प्रोग्राममा चाहिँ हाम्रो के हुन्थ्यो भने एन नम्बर अफ स्टुडेन्टको एन कति हो त्यो भ्यालु इनपुट लिन्थ्यौँ अनि त्यतिवटा स्टुडेन्टको रेकर्ड चाहिँ हामी फाइलमा राइट गरिदिन्थ्यौँ। अब रिड गर्ने कोड हेरौँ है त। अब रिड गर्ने कोड हेरौँ। अब सुरुमा हेडर फाइल इन्क्लुड गरियो, रेस्पेक्टिभ हेडर फाइल्सहरू इन्क्लुड गरियो। यसको एक्सप्लानेसन मैले दोहोऱ्याएर गरिनँ किनभने सिमिलर कुरा भनिराख्नु पर्दैन। त्यसपछि नेम स्पेस एसटिडी भन्ने हामीले चाहिँ युज गऱ्यौँ, मेन फङ्सन सुरु भयो। त्यसपछि यसमा चाहिँ यो लाइन भन्ने भेरिएबलको कुनै रिलेभेन्स छ र छैन, यो हटाइदिउँ है, यो नभएको भए ठिक छ। ल यसलाई हटाइदिएँ मैले। सो सबभन्दा पहिला त आवश्यकता अनुसारका भेरिएबलहरू डिक्लेयर गरिए। सो अघि जे भेरिएबलहरू डिक्लेयर गरेको थियौँ त्यही भेरिएबलहरू हामीले डिक्लेयर गऱ्यौँ, जस्तै नाम, एड्रेस, रोल अनि टेलिफोन नम्बर भनेर हामीले चाहिँ अघि यस्तो मैले हजुरहरूलाई बारम्बार रिपिट गरेर भनेको छु नि, जस्तै जसरी फाइलमा राइट गरिन्छ त्यही मेकानिजमबाट रिड गर्नुपर्छ। यदि तपाईँको प्रोग्राम स्मुथली रन गराउने हो र एकदम इरर फ्री हुन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त, जुन मेकानिजमबाट राइट गर्नुहुन्छ त्यही मेकानिजमबाट फाइललाई रिड गर्नुपर्ने हुन्छ। सो अब अहिले हामीले चाहिँ ओएफ स्ट्रिम टाइपको अब्जेक्टले राइट गरेका थियौँ, फर्मेटेड आउटपुट गरेका थियौँ, त्यही भएर अब हामी फर्मेटेड इनपुट गर्छौँ। अब लेट्स सी। सो त्यही भएर सेम सेट अफ भेरिएबल्सहरू हामीले डिक्लेयर गऱ्यौँ। नेमिङ कन्भेन्सन पनि हामीले नाम पनि एउटै तरिकाले राख्यौँ ताकि कन्फ्युजन नहोस्। नाम फरक राख्न नि मिल्थ्यो बट एउटै राख्यो भने कन्सिस्टेन्सी हुन्छ, सजिलो हुन्छ। त्यसपछि आइएफ स्ट्रिम टाइपको इन भन्ने नाम गरेको एउटा अब्जेक्ट डिक्लेयर गऱ्यौँ। सो आइएफ स्ट्रिम भनेको इनपुट फाइल स्ट्रिम हो र यो इन भन्ने अब्जेक्ट भनेको चाहिँ आइएफ स्ट्रिम टाइपको अब्जेक्ट भयो। इनको ठाउँमा अरू जे नाम दिन नि पाइन्थ्यो। त्यसपछि हामीले के गऱ्यौँ त, इन भन्ने अब्जेक्ट युज गरेर ओपन भन्ने मेम्बर फङ्सनलाई कल गऱ्यौँ। सो दिस ओपन फङ्सन बिलोङ टु आइएफ स्ट्रिम क्लास। त्यही भएर इन भन्ने अब्जेक्टले ओपन भन्ने फङ्सनलाई कल गर्यो। दुईटा आर्गुमेन्ट पास गरियो, एउटा भनेको फाइलको नाम स्टुडेन्ट डट टिएक्सटी, अर्को भनेको चाहिँ के त, त्यो फाइललाई इनपुट मोडमा खोलियो। कुन मोडमा खोल्ने भन्ने हुँदो रहेछ। सो इनपुट मोड भनेको फाइललाई रिड गर्न खोलेको भन्ने बुझियो। त्यसपछि अब हामीले चाहिँ इन भन्ने अब्जेक्टले फाइललाई रिड गरियो। जहिले नि एउटा कुरा के कुरा बुझ्नुहोस् भने जब हामीले कुनै पनि फाइललाई इनपुट मोडमा खोल्छौँ द्याट फाइल मस्ट एक्जिस्ट। यहाँ इरर ह्यान्डलिङ कोडहरू थप्न सकिन्थ्यो है। सो अगाडि हामीले जुन गऱ्यौँ नि इरर ह्यान्डलिङ कोड,
त्यो पार्ट चाहिँ यो फाइल ओपन गरिसकेपछि हामीले थप्न सक्छौँ। सो मैले अब अगाडि लेखिसकेको कुरालाई बारम्बार रिपिट नगरौँ भनेर हो। त्यो फाइल डज नट एक्जिस्ट अथवा क्यान्ट ओपन द फाइल भन्ने कोड चाहिँ इक्जाममा नछुटाउनु होला, किनभने द्याट गिभ्स अ गुड इम्प्रेसन है। सो अहिले मैले यहाँ नलेखे पनि जाँचमा चाहिँ लेख्नु होला तपाईँहरूले। मैले सुरुमा योभन्दा अगाडिको क्यारेक्टरमा चाहिँ लेखेको थिएँ, अब यहाँ चाहिँ मैले नलेखे पनि हजुरहरूले बोर्ड इक्जाममा यस्तो खालको क्वेसनहरू गर्नुभयो भने जहाँ फाइल रिड गर्नुपर्ने हुन्छ, ओपन गर्नुहुन्छ, त्यहाँ चाहिँ फाइलको इरर ह्यान्डलिङ कोड चाहिँ हजुरले लेख्नुहोस्। अब अझै अगाडि बढौँ। सो अब मैले के गरेँ त, फाइल जहिले पनि मैले फाइललाई रिड मोडमा ओपन गरेँ भने फाइल पोइन्टर भन्ने हुन्छ। अहिले म एकदम यसलाई सिम्पल भाषामा भन्नुपर्दा यो कर्सर जस्तो के, जब मैले कुनै वर्ड फाइल खोल्छु मेरो कर्सर त सबभन्दा सुरुमा गएर बस्छ नि त होइन, सबभन्दा पहिला बाई डिफल्ट होइन। यो मेरो पहिले ओपन भएको फाइल भएको भएर कर्सर अहिले सुरुमा थिएन, नत्र भने कुनै पनि फाइललाई तपाईँले ओपन गर्नुभयो भने द कर्सर अलवेज पोइन्ट्स एट द बिगिनिङ अफ द फाइल। अब फाइल पोइन्टर भनेको सिमिलर हो। त्यही भएर अब मैले सबभन्दा पहिला चाहिँ के गर्छु त, इन भन्ने आइएफ स्ट्रिम टाइपको अब्जेक्ट युज गरेर त्यो फाइलबाट नेम, रोल, एड्रेस र टेलिफोन नम्बर रिड गर्छु। सो त्यो फाइलमा के छ त, नाम, रोल नम्बर, एड्रेस र टेलिफोन नम्बर स्टोर गरेको छ। सो सबभन्दा सुरुको रेकर्ड तान्ने भयो है युजिङ दिस इन अब्जेक्ट। त्यसपछि अब हामी यो वाइल लुपमा यो चाहिँ डिटेक्टिङ इन्ड अफ द फाइल भनेर मैले हिजो पढाइसकेको छु। सो त्यो स्ट्रिम अब्जेक्ट मात्रै लेख्नुभयो भने नि फाइलको इन्ड जबसम्म हुन्न तबसम्म लुप घुम्ने भन्ने बुझिन्छ। अब यो सिआउट भन्ने स्टेटमेन्टले के गर्छ त, भ्यालु डिस्प्ले गर्छ। सो यो इन भन्ने अब्जेक्टले चाहिँ त्यो फाइलबाट सुरुको लाइन तान्यो। अब त्यहाँ चाहिँ रामको बारेमा होला, रामको रोल नम्बर, नाम अनि रोल नम्बर, ठेगाना, टेलिफोन नम्बर तान्यो। अनि फाइलको इन्ड भएको छैन भने लुपभित्र छिर्छ। त्यसपछि त्यो रिड भएको भ्यालुलाई चाहिँ के गरिदिन्छ, डिस्प्ले गरिदिन्छ एउटा स्पेस दिएर। त्यसपछि फेरि नयाँ रिड गर्छ। अनि जबसम्म फाइलको अन्त्य हुन्न तबसम्म एभ्री टाइम इन भन्ने अब्जेक्टले चाहिँ रिड गर्छ फाइलबाट, अनि सिआउट लगाएर त्यसलाई स्क्रिनमा कन्सोलमा डिस्प्ले गरिन्छ। लास्टमा जब फाइलको इन्ड हुन्छ तब यो वाइल लुप टर्मिनेट हुन्छ। त्यसपछि यो इन भन्ने अब्जेक्टले क्लोज भन्ने फङ्सनलाई कल गरेर फाइललाई क्लोज गरिदिन्छ। सो यसलाई मैले रन गरेर देखाएँ भने यो चाहिँ डिस्प्ले आयो। सो अघि मैले चाहिँ जुन रेकर्डहरू टाइप गरेको थिएँ त्यो रेकर्डहरू स्क्रिनमा डिस्प्ले भयो। अब यो एकदमै इजी प्रोग्राम रहेछ, जसरी हामीले लेखेछौँ त्यसरी नै हामीले के गर्नु पर्यो त, रिड गर्नु पर्यो। सो अब अझै अगाडि बढौँ। फर्मेटेड इनपुट फ्रम द फाइल पनि हामीले यो टपिक पनि कभर गऱ्यौँ। सो अब राइटिङ अब्जेक्ट्स टु अ फाइल। अब यसमा चाहिँ हाम्रो रिड र राइट भन्ने फङ्सन युज हुन्छ। त्यसको चाहिँ मैले प्रोटोटाइपहरू चाहिँ देखाइनँ, किनभने डाइरेक्ट इक्जाम्पलबाटै क्लियर हुन्छ भनेर मैले चाहिँ इक्जाम्पलै राखेको छु। सो अब्जेक्टलाई फाइलमा कसरी राइट गर्ने, अब यो प्रोग्राम बुझ्नभन्दा अगाडि तपाईँले चाहिँ राइटिङ स्ट्रक्चर टु अ फाइल, राइटिङ रेकर्ड टु अ फाइल भनेर जुन सीमा पढ्नु भएको थियो त्यो हल्का स्मरण गर्नुपर्ने भयो है त। सो अब यसको पनि राइटिङ अब्जेक्ट टु अ फाइल अनि रिडिङ अब्जेक्ट फ्रम अ फाइल भन्ने छ। यो प्रोग्रामहरू दुईवटा प्रोग्राम जुन छ म कोड ब्लक्सबाटै हजुरहरूलाई देखाउँछु। अब फेरि म चाहिँ कोड ब्लक्समै आएँ। सो राइटिङ अब्जेक्ट्स टु अ फाइल अनि रिडिङ अब्जेक्ट फ्रम अ फाइल। सो अब्जेक्ट भन्ने बित्तिकै क्लास एन अब्जेक्टको कुरा आउनै पर्यो। अब म रिलेभेन्ट फोल्डर पनि यहाँ रेडी बनाएर राख्छु। सो अब्जेक्ट इनपुट आउटपुट भनेर मैले यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ सोर्स कोडहरू रेडी बनाएर राखेको छु। त्यो कोड ब्लक्समा ओपन स्टेटमा छ। अब हामी पहिला कोड बुझौँ अनि त्यसपछि त्यसको इफेक्टहरू हेरौँला। सो सबभन्दा पहिला एज युजुअल हामी फाइललाई कसरी राइट गर्ने भन्नेतिर अगाडि बढौँ। सो अब अब्जेक्टलाई डाइरेक्ट फाइलमा राइट गरिदिने इन सम बाइनरी फर्मेट होइन। सो त्यसरी हामी चाहिँ गर्न सक्छौँ। सो लेट्स डिस्कस दिस प्रोग्राम। सो सबभन्दा पहिला राइटकै बारेमा कुरा गरौँ। सो हामीले चाहिँ रेस्पेक्टिभ हेडर फाइलहरू इन्क्लुड गऱ्यौँ। सो आइओ म्यानिप भन्ने हेडर फाइल इन्क्लुड गरिरहेछौँ, किनभने हामीले म्यानुपुलेटरसँग रिलेटेड फङ्सनहरू युज गर्दैछौँ। जस्तै हामीले योभन्दा अगाडि पढ्यौँ नि, सेट डब्लु, सेट प्रेसिजन अनि आदि इत्यादि फङ्सन्सहरू जुन छन् विच आर रिलेटेड टु फर्मेटिङ द आउटपुट। सो त्यो फङ्सनालिटी एचिभ गर्नको लागि हामीले करेस्पोन्डिङ हेडर फाइल यानि कि आइओ म्यानिप डट एच भन्ने हेडर फाइललाई चाहिँ हामीले हाम्रो प्रोग्राममा सोर्स कोडमा इन्क्लुड गऱ्यौँ। त्यसपछि नेम स्पेस एसटिडी युज भयो। अब यो क्लास एन अब्जेक्टको कन्सेप्ट भएको हुनाले अघि नै हामीले गरे जस्तो सिमिलर खालको चाहिँ प्रोग्राम हामी गर्न खोजिरहेछौँ। सो अब यहाँ टेलिफोन नम्बरको ठाउँमा अरू कुरा होला, तर नर्मल्ली यो एउटै छ। सो नाम, रोल नम्बर, मार्क्स र एड्रेस गरेर हामीले चारवटा चाहिँ एट्रिब्युट्सहरू डिफाइन गऱ्यौँ। त्यसपछि हामीले एज युजुअल गेट डाटा र सो डाटा राख्यौँ।
हैन। अब सो डाटाको ठाउँमा हामीले पुट डाटा राख्यौँ, केही फरक पर्छ र यसले पर्दैन नि हैन। सो डाटाको ठाउँमा हामीले पुट डाटा राख्यौँ। सो दिस पुट डाटा एक्स इन अ सिमिलर वे हैन, नाम मात्रै फरक हो, नत्र भने सिमिलर पर्पजको लागि बनाएको फङ्सन हो पुट डाटा भनेको। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेट डब्लु भनेको विड्थ सेट गर्ने म्यानिपुलेटर फङ्सन हो। सो दिस फङ्सन इज डिफाइन्ड विथिन द हेडर फाइल आइओम्यानिप डट एच। यो सेट प्रेसिजनहरू सबै युज गरिएछ हामीले। सो नेम, एड्रेस, रोल नम्बर अनि मार्क्स डिस्प्ले गर्दाखेरि प्रेसिजन 2 सेट गरेका छौँ, अप टु 2 डेसिमल प्लेसेससम्म प्रिन्ट होस् भन्ने चाहेर। सो पुट डाटाले चाहिँ डिस्प्ले गराउने काम गर्ने रहेछ अब्जेक्टको भ्यालुलाई, अनि गेट डाटाले चाहिँ त्यो पर्टिकुलर अब्जेक्टको लागि चाहिँ डाटाहरू इनपुट लिने अथवा एट्रिब्युट्सहरूको भ्यालु चाहिँ इनपुट लिने काम गर्ने रहेछ। सो यो वास्तवमा ठुलो कुरो होइन, स्टुडेन्ट भन्ने क्लास बनाइयो, स्टुडेन्ट भन्ने क्लासमा चाहिँ गेट डाटा र पुट डाटा भनेर हामीले राखियो। सो दिस इज द इन्ड अफ क्लास डेफिनिसन। त्यसपछि मेन फङ्सन सुरु भयो। मेन फङ्सन सुरु भइसकेपछि अब सबभन्दा पहिला अब यो प्रोग्राममा चाहिँ मैले एफ स्ट्रिम भन्ने अब्जेक्ट बनाएँ। अब अघि हामीले के गरेको थियौँ भन्दा एफ स्ट्रिम भन्ने आइएफ स्ट्रिम बनाउँथ्यौँ कि ओएफ स्ट्रिम बनाउँथ्यौँ, तर हामीले एफ स्ट्रिम पनि बनाउन पाउँछौँ के। एफ स्ट्रिम टाइपको अब्जेक्ट बनाइयो भने त्यसले रिड पनि गर्न पाउँछ, राइट पनि गर्न पाउँछ। ओएफ स्ट्रिमको अब्जेक्टले चाहिँ राइट मात्रै गर्न पाउँछ, आइएफ स्ट्रिमको अब्जेक्टले चाहिँ रिड मात्रै गर्न पाउँछ। तर एफ स्ट्रिम टाइपको अब्जेक्टले चाहिँ रिड पनि गर्न पाउँछ, राइट पनि गर्न पाउँछ। त्यति फेसिलिटी एफ स्ट्रिमको अब्जेक्टको लागि हुन्छ। सो त्यही भएर मैले चाहिँ एफ स्ट्रिम इन आउट भनेर एउटा चाहिँ अब्जेक्ट डिक्लेयर गरेँ। अब स्टुडेन्ट यस भन्ने स्टुडेन्ट भन्ने क्लासको अब्जेक्ट डिक्लेयर गरेँ। अब हामी के गर्न चाहन्छौँ भने फाइलमा सिधै अब्जेक्टलाई लगेर राइट गर्न चाहन्छौँ। अब के हुँदो रहेछ लेट्स सी। सो यो इन आउट भन्ने अब्जेक्टले स्टुडेन्ट डट टिएक्सटी भन्ने फाइललाई ओपन गर्यो इन द राइट मोड। त्यही भएर अब आउट भन्यो आयो, यहाँ आइओएस फ्ल्याग आउट भनेर आयो। सो यो भनेको आउटपुट मोड यानि कि राइट मोड हो। त्यसपछि इन्ट एन भनेर एउटा एन भन्ने टाइपको के अरे एन भन्ने नाम गरेको इन्टिजर टाइपको भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ। इन्टर नम्बर अफ स्टुडेन्ट्स भनेर इनपुट माग्यौँ, त्यसपछि एनभित्र भ्यालु रिड गऱ्यौँ। अब अगेन हामी के देख्न सक्छौँ त, यो एउटा लुप स्ट्रक्चर हो। यसले चाहिँ यो फर लुपलाई चाहिँ अथवा यो भित्रको स्टेटमेन्ट चाहिँ एन टाइम्स घुम्ने भयो होइन। सो 0 to n-1 भनेको त 0 to n-1 भनेको त एन हो नि त होइन। 0 लाई पनि गनेपछि त 1 देखि n-1 प्लस 1 भनेको त एन हो। त्यही भएर यो लुप एन चोटि घुम्छ। सो एनको भ्यालु मैले 2 टाइप गरेँ भने लुप 2 चोटि घुम्ने भयो। एनको भ्यालु मैले 10 टाइप गरेँ भने लुप चाहिँ 10 चोटि घुम्ने भयो होइन। अब सी प्लस प्लसमा चाहिँ तपाईँले यसरी सिधै लुपभित्र नै भेरिएबल काउन्टर भेरिएबललाई डिक्लेयर गर्न मिल्छ होइन। यो नयाँ कुरा भएन। अब एभ्री टाइम के हुन्छ भने यस डट गेट डाटा गरिन्छ। सो यस डट गेट डाटा गरेपछि के हुने भयो, यस भन्ने अब्जेक्टको लागि नाम, रोल नम्बर, मार्क्स र एड्रेस इनपुट हुने भयो। अब सबभन्दा ख्याल गर्न पर्ने चाहिँ यो राइट भन्ने फङ्सन हो। सो यो राइट भन्ने फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सबभन्दा पहिला यो सिन्ट्याक्स नै हो, यो पार्ट अफ द सिन्ट्याक्स हो। यो क्यारेक्टर टाइप कास्ट गरेको छ। सो यो पोइन्टरलाई चाहिँ क्यारेक्टर पोइन्टरमा टाइप कास्ट गरेको छ, किनभने अब यो यस भन्ने अब्जेक्ट हो हेर्नु। अब यसलाई चाहिँ डाइरेक्ट यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि हजुरहरूलाई यो अलिकति नबुझे जस्तो लाग्न सक्छ, नोट प्याड होइन। अब यो राइट भन्ने फङ्सन एउटा यस्तो फङ्सन हो जसले अब्जेक्टलाई सिधै राइट गरिदिन्छ। अब यसको सिन्ट्याक्स कस्तो हुने भयो भन्दाखेरि सो राइट हुने भयो, अनि यो चाहिँ यो क्यारेक्टर पोइन्टरमा कन्भर्सन गरेको चाहिँ इट इज अ पार्ट अफ सिन्ट्याक्स। एम% अब्जेक्ट नेम भयो, अब्जेक्टको नाम, त्यसपछि साइज अफ होइन। अब त्यसपछि त्यो क्लास नेम, त्यो अब्जेक्टको चाहिँ क्लास नेम अथवा अब्जेक्ट नेम भनेरै लेखिदिउँ, केही छैन, अब्जेक्ट नेम जे राखे पनि पाइन्छ। सो भन्न खोजेको के हो भन्दाखेरि अब हामीले यो यसरी यो राइट भन्ने फङ्सन युज गऱ्यौँ भने राइट भन्ने फङ्सनले चाहिँ कुनै पनि अब्जेक्टलाई डाइरेक्ट फाइलमा राइट गरिदिँदो रहेछ। कसरी राइट गर्छ वी डोन्ट निड टु नो। त्यसलाई के गरिदिँदो रहेछ त, क्यारेक्टर पोइन्टरमा टाइप कास्ट गरेर यो कम्पाइलरले गरिदिने काम हो है। डाइरेक्ट अब्जेक्टलाई चाहिँ फाइलमा राइट गरिदिन्छ र त्यो अब्जेक्टको त कति बाइट अकुपाई गर्छ भन्न हामीलाई गनेर बस्न त त्यति रमाइलो हुँदैन होइन। त्यही भएर हामीले डाइरेक्ट साइज अफ अपरेटर युज गरेर त्यो अब्जेक्टको साइज डिटरमाइन गर्छौँ। खास नर्मल्ली यो साइज चाहिँ बाइटमा दिने चलन छ। अब जस्तै यो स्टुडेन्ट भन्ने क्लासमा अब यदि ल मानौँ क्यारेक्टरले चाहिँ 1 बाइट अकुपाई गर्छ भन्यो भने यो नेम भन्ने भेरिएबल एट्रिब्युटले 20 बाइट्स अकुपाई गर्ने भयो। एड्रेस भन्ने चाहिँ स्ट्रिङले चाहिँ 50 बाइट्स अकुपाई गर्ने भयो।
त्यसपछि अब ल अहिलेको मोडर्न कम्पाइलरलाई नै मान्ने हो भने पनि इन्टिजरले 4 बाइट्स अकुपाई गर्छ र फ्लोटले चाहिँ 8 बाइट्स अकुपाई गर्छ। सो यो सबै टोटल गर्दाखेरि कति हुने भयो त 78 82। सो भन्न खोजेको यो स्टुडेन्ट भन्ने क्लासको हरेक अब्जेक्टले चाहिँ कति चाहिँ बाइट अकुपाई गर्ने भयो त टोटल 82 बाइट्स अकुपाई गर्ने भयो। सो अब यो हामीलाई म्यानुअल्ली 82 भनेर लेख्न त अलिकति झ्याउै हुन्छ होइन। सो त्यही भएर अब हामीले के गर्छौँ त कुनै पनि अब्जेक्टको साइज डिटरमाइन गर्नको लागि हामी डाइरेक्टली साइज अफ अपरेटर युज गरिदिन्छौँ, सकिहाल्यो। त्यसपछि दिस इज अ पार्ट अफ सिन्ट्याक्स। अब हामी के गर्छौँ त यहाँ अब्जेक्टको नाम लेख्ने रहेछ, सकिहाल्यो। अनि अब यो एम्पर्सेन्ट भनेको पनि अब त्यसको चाहिँ पोइन्टर हो नि त, त्यो भनेको त एउटा एड्रेस हो नि त। अनि त्यसलाई चाहिँ क्यारेक्टरमा टाइप कास्ट गरेर फाइलमा राइट गर्न युज हुने रहेछ। सो यो WRITE राइट भन्ने फङ्सनलाई चाहिँ हामी यो एफ स्ट्रिम भन्ने टाइपको अब्जेक्टले चाहिँ इन्भोक गर्न सक्छौँ। जस्तै अब मैले एफ स्ट्रिम टाइपको चाहिँ कुनै अब्जेक्ट नेम एउटा कुनै अब्जेक्ट बनाएको छु भने चाहिँ होइन एफ स्ट्रिम अब्जेक्ट बनाएको छु भने चाहिँ यो अब्जेक्टले चाहिँ के गर्न सक्ने भयो त दिस अब्जेक्ट क्यान इन्भोक अर कल दिस राइट फङ्सन युजिङ द डट अपरेटर। सो यसरी हामी चाहिँ बुझ्न सक्छौँ। सो यो सिन्ट्याक्स मैले छुट्टै स्लाइड बनाएर चाहिँ राखिनँ, तर अब यसलाई के कुरा बुझ्नु पऱ्यो भन्दा यो यस भन्ने अब्जेक्टले गेट डाटालाई कल गरेपछि यस भन्ने अब्जेक्टको लागि एट्रिब्युटहरूको भ्यालु इनपुट हुने भयो। सो नाम, रोल नम्बर, मार्क्स र एड्रेस। अनि त्यसपछि चाहिँ इनआउट भन्ने अब्जेक्ट भनेको एफ स्ट्रिमसँग बिलोङ गर्ने अब्जेक्ट भयो। त्यसले चाहिँ राइट भन्ने फङ्सनलाई कल गरेर यस भन्ने अब्जेक्टको कन्टेन्टलाई सिधै फाइलमा राइट गरिदिन्छ। सो सिधै फाइलमा गएर चाहिँ यस भन्ने अब्जेक्ट राइट हुने भयो। त्यसपछि लुप घुम्ने भयो। सो लुप घुमेपछि के हुन्छ, फेरि यस भन्ने अब्जेक्टको अर्कोचोटि गेट डाटा हुने भयो। सो पहिलाको भ्यालुहरू ओभरराइट भएर नयाँ भ्यालु चाहिँ बस्ने भयो त्यहाँ। फेरि नयाँ नाम, रोल नम्बर, मार्क्स र एड्रेस आउने भयो। फेरि त्यो अब्जेक्टलाई सिधै फाइलमा राइट गर्ने भयौँ हामीले। सो दिस प्रोसेस कन्टिन्यू अन्टिल दिस लुप इटरेट्स फर n टाइम्स। सो 0 देखि n-1 सम्म n चोटि घुमिसकेपछि यो काम सकिन्छ। त्यसपछि हामी फाइल रिटर्न भन्छौँ अनि त्यसपछि त्यसलाई क्लोज गरिदिन्छौँ अनि प्रोग्राम सकियो। सो अब यसको चाहिँ आउटपुट हेरौँ। सो मैले यसलाई रन गरेँ। अब लेफ्ट ह्यान्ड साइडमा तपाईँ देख्न सक्नुहुन्छ अब्जेक्ट फाइल र एक्जिक्युटेबल फाइल चाहिँ क्रिएट भयो अनि एक्जिक्युसन स्टेटमा गयो यो प्रोग्राम र एउटा चाहिँ फाइल पनि क्रिएट भयो। सो नम्बर अफ स्टुडेन्ट्स मैले 2 भनेर दाबेँ। अब ल राम, रोल एड्रेस भनेको ल पाल्पा, त्यसपछि रोल नम्बर 12, मार्क्स चाहिँ 98 भयो। अर्को चाहिँ हरि, त्यसपछि एड्रेस काठमाडौँ, रोल नम्बर 13, त्यसपछि मार्क्स ल उसको 100 भनिदिउँ। सो फाइल रिटर्न भनेर आयो। अब लेट्स सी आफ्टर द कम्प्लिसन अफ दिस प्रोग्राम। अब यहाँ चाहिँ अलिकति के अर्कै फर्मेटमा आयो होइन। सो यो अब्जेक्टलाई चाहिँ हामीले त्यहाँ याद गर्न सक्नुहुन्छ, अब्जेक्टलाई चाहिँ हामीले क्यारेक्टर पोइन्टरमा टाइप कास्ट गरेर कम्पाइलरले आफ्नो सर्टेन इनबिल्ट मेकानिजमबाट चाहिँ यो फाइललाई राइट गर्यो होइन। सो यो चाहिँ वास्तवमा तपाईँले अब्जेक्टलाई राइट गर्नुभयो भने इट इज अ बाइनरी फाइल है। सो अब यहाँ चाहिँ हामीले यो कोडमा चाहिँ डाइरेक्ट यसरी अर अपरेटर लाएर चाहिँ लोजिकल अर अपरेटर राखेर आइओएस बाइनरी भनेर लेखेको भए पनि केही फरक पर्थेन है। तर अब हामीले चाहिँ अहिले यसलाई सिम्प्लिफाइड नै राखियो। सो बाई डिफल्ट यो चाहिँ बाइनरी फर्मेटमा हुँदो रहेछ र बाइनरी फर्मेटमा राख्दाखेरि चाहिँ के हुन्छ त द फाइल इज नट आस्की रिडेबल। यो आस्की इन्कोडिङ हुँदैन, डाइरेक्ट र फर्मेटमा स्टोर गरेको हुनाले यो चाहिँ नोटप्याडबाट अब करेक्टली डिस्प्ले हुने भएन। तैपनि अलिअलि त हो कि जस्तो त आउँछ, बट स्टिल द फर्मेटिङ इज इन्टायरली इन द क्यारेक्टर फर्मेट। त्यही भएर यो इन्कोडिङ फरक डाइरेक्टली र फर्मेटमा स्टोर गरेको हुनाले यो चाहिँ आस्की रिडेबल छैन। सो बाइनरी फाइल र टेक्स्ट फाइलको डिफरेन्स त सीमा पनि पढ्नु भएको थियो होला। अब अहिले हामीले लेखेको फाइललाई चाहिँ हामी के गर्छौँ त अब हामी प्रोग्रामबाटै रिड गर्छौँ। सो नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि यसरी बाइनरी फाइलहरू हुन्छ नि, बाइनरी फाइललाई चाहिँ प्रोग्रामबाटै रिलेभेन्ट सफ्टवेयरहरूबाटै रिड गर्नुपर्छ। जस्तै तपाईँले MP3 फाइललाई MP3 प्लेयरबाटै प्ले गर्नुपर्छ। अब भिडियो फाइलहरू छ भने करेस्पोन्डिङ भिडियो प्लेयरहरू नै युज गर्नुपर्छ, करेस्पोन्डिङ डिकोडरै युज हुनुपर्छ। सो MP3 इन्कोडर युज भएको छ भने MP3 डिकोडरै युज हुनुपर्छ होइन। सो अल अफ दोज आर स्पेसल क्लास अफ बाइनरी फाइल्स। सो अहिले हाम्रो सिम्प्लिफाइड बाइनरी फाइल्सहरू भयो। सो अब अझै अगाडि बढौँ। सो हामीले एउटा फाइललाई लेखिसकेपछि के हुने भयो त त्यो फाइल चाहिँ के भयो स्टोर भयो। तर अब हामीले चाहिँ अब्जेक्टलाई डाइरेक्ट राइट गरेको हुनाले त्यो चाहिँ आस्की रिडेबल चाहिँ भएन।
किनभने आस्की इन्कोडिङ हुँदैन। अब रिड गरौँ है त। सो दिस इज अ प्रोग्राम फर रिडिङ द्याट फाइल विच वी हेभ जस्ट रिटर्न। सो सबभन्दा पहिला त अहिले जे हेडर फाइलहरू इन्क्लुडेड भएको थियो त्यही छ। अब क्लास पनि त्यही नै हुने भयो। सो क्लास एन्ड अब्जेक्टको कन्सेप्ट युज गरेपछि अघि जे एट्रिब्युट्स थिए, जे फङ्सन्सहरू थिए, अहिले पनि सबै सर्लक्कै त्यही नै छ। सो अब वी विल नट चेन्ज एनिथिङ हियर। सो अब हाम्रो जति पनि फरक हुन्छ मेन फङ्सनभित्र फरक हुन्छ, किनभने अब्जेक्ट ओरिएन्टेड एप्रोचमा यही नै कन्भिनियन्स हुन्छ होइन। सो अब मेन फङ्सन सुरु भयो। त्यसपछि हामीले यस भन्ने नामको चाहिँ एउटा स्टुडेन्ट टाइपको अब्जेक्ट डिक्लेयर गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ त एफ स्ट्रिम भन्ने टाइपको चाहिँ इनआउट भन्ने अब्जेक्ट हामीले डिक्लेयर गऱ्यौँ। सो मैले हजुरहरूलाई ओपन फङ्सन युज गरेर पढाइरहेको छु, त्यही भएर त्यसरी नै म डिस्क्राइब गर्छु। सो इनआउट भन्ने टाइपको चाहिँ एफ स्ट्रिम टाइपको चाहिँ अब्जेक्ट हामीले डिक्लेयर गऱ्यौँ। त्यो अब्जेक्टले चाहिँ आफ्नो मेम्बर फङ्सन ओपन भन्ने फङ्सनलाई कल गरेर स्टुडेन्ट डट टिएक्सटी भन्ने फाइललाई के गर्यो त रिड मोडमा ओपन गर्यो, यानि कि इनपुट मोडमा ओपन गर्यो। यसरी हामीले इनपुट मोडमा ओपन गरिराख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो फाइल चाहिँ एक्जिस्ट हुनैपर्छ। यदि भएन भने देयर विल बी सम इरर। र यो रिड गर्नभन्दा अगाडि र फाइल ओपन गरेपछिको चाहिँ यो स्पेसमा चाहिँ तपाईँले इरर ह्यान्डलिङ कोड लेख्नु होला। फाइल डज नट एक्जिस्ट भन्ने टाइपको चाहिँ त्यो जुन इफवाला कन्डिसन छ त्यो वाला कोड चाहिँ लेखिराख्नुहोस्। तर अहिले मैले चाहिँ राखिनँ यहाँ, बोर्ड इक्जाममा लेख्दाखेरि चाहिँ लेख्नु होला। सो आई हेभ रिपिटेड दिस फर 2 टाइम्स है। सो अब चाहिँ सम्झिनु होला। अब यहाँ वाइल भन्ने फङ्सन छ। वाइल भन्ने फङ्सनको टेस्ट एक्सप्रेसन लेख्ने ठाउँमा नै हामीले के गरिदियौँ त रिड भन्ने चाहिँ हामीले फङ्सन युज गऱ्यौँ। अब यो रिड भन्ने फङ्सनले राइट भन्ने फङ्सनको ठ्याक्कै रिभर्स काम गर्छ है। सो तपाईँले याद गर्नु भएको छ होला एफ राइट र एफ रिड भन्ने हुन्थ्यो नि सीमा स्ट्रक्चरको लागि, त्यस्तै हो यो पनि। अब यो रिड भन्ने फङ्सनले के गर्छ त फाइलबाट एउटा अब्जेक्टलाई रिड गर्छ, त्यसको सबभन्दा सुरुको लोकेसनबाट, अनि त्यो अब्जेक्टलाई ल्याएर यस भन्ने अब्जेक्टमा ल्याएर हालिदिन्छ। अनि यो रिड गर्ने प्रोसेस यदि सक्सेसफुल छ भने यो रिड भन्ने फङ्सनले 1 रिटर्न गर्छ। सो वाइल लुपभित्र 1 भयो भने के हुन्छ, दिस एक्सप्रेसन विल बी ट्रु। सो एउटा रेकर्ड तान्छ फाइलबाट, एउटा अब्जेक्ट रेकर्ड तान्छ, त्यसलाई यस भन्ने अब्जेक्टमा ल्याएर हालिदिन्छ। अनि पुट डाटा लाएर त्यसलाई हामी डिस्प्ले गरिदिन्छौँ, सिधै सकियो। फेरि लुप घुम्छ, फेरि फाइल पोइन्टर अपग्रेड हुन्छ, कर्सर पछाडि जान्छ के, जसरी हामीले टाइप गर्दै जाँदा कर्सर पछाडि गए जस्तो रिड गर्दाखेरि नि फाइल पोइन्टर अटो अपग्रेड हुन्छ, त्यो कर्सर नेक्स्ट रेकर्डमा जान्छ। सो फेरि अर्को अब्जेक्ट तान्छ, यसमा ल्याएर राख्छ, पुरानो कन्टेन्ट ओभरराइड हुन्छ, फेरि त्यसलाई हामी के गरिदिन्छौँ कन्सोलमा डिस्प्ले गरिदिन्छौँ। सो दिस प्रोसेस गोज अन एन्ड अन अन्टिल द इन्ड अफ द फाइल। सो यदि रेकर्ड तान्न असफल भयो भने रिड भन्ने फङ्सनले 0 रिटर्न गरिदिन्छ। सो 0 रिटर्न गरिदियो भने यो वाइल भन्ने एक्सप्रेसनमा, वाइलको टेस्ट एक्सप्रेसनमा फल्स जस्तो भइदिन्छ, एन्ड देन यो वाइल लुप चाहिँ टर्मिनेट भयो। जब हामी वाइल लुपबाट बाहिर आउँछौँ त्यो बेलामा चाहिँ अब हाम्रो फाइल रिड गर्ने काम सकियो र अब हामीले त्यो फाइललाई क्लोज गरिदियौँ भने सो आवर फाइल अपरेसन, यानि कि फाइलको रिड गर्ने अपरेसन विल बी सक्सेसफुल। अब मैले यसलाई रन गरेँ। सो यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ राम पाल्पा 12 98 हरि काठमाडौँ 13 अनि अब यो चाहिँ 1 × 10⁻² जस्तो फर्मेटमा चाहिँ डिस्प्ले भयो होइन त। अलिकति लार्ज नम्बर भएको भएर यो 100 भएको भएर त्यसरी भयो होइन। ठिकै छ, यो कुरा बुझ्न हामीलाई त्यति गाह्रो कुरो पनि होइन। 1 × 10⁻² भनेको 100 भयो। सो यसलाई मिलाउन पनि मिल्छ। अज्ञान हामीले चाहिँ म्यानुपुलेटरहरू युज गरेर फिक्स्ड फर्मेटमा पनि राख्न मिल्छ, अफकोर्स केही फरक पर्दैन। सो यसरी हामीले चाहिँ डिस्प्ले गर्न सफल भयौँ। सो अब्जेक्टलाई रिड गर्न पनि सकिँदो रहेछ फाइलबाट। सो यदि यहाँसम्म हजुरहरूको केही कन्फ्युजन छ भने मैले फेरि क्वेसन लिन चाहेँ। सो हामीले चाहिँ फाइललाई रिड गर्न सफल भयौँ। हामीले के देख्यौँ त अब्जेक्टलाई डाइरेक्ट फाइलमा राइट गरेर रिड गर्दाखेरि चाहिँ प्रोग्रामले नै रिड गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यो आस्की इन्कोडिङ नभएको हुनाले डाइरेक्ट अब्जेक्टलाई बाइनरी फाइलमा फर्मेटमा राइट गरेको हुनाले चाहिँ हाम्रो आस्की रिडेबल हुँदो रहेछ। त्यही भएर चाहिँ बाइनरी फाइलहरूलाई जुन प्रोग्रामले राइट गरेको इन्कोडिङ गरेको त्यही प्रोग्रामले चाहिँ रिड गर्नुपर्ने हुँदो रहेछ इन जेनरल। यहाँसम्म केही क्वेसन छ भने प्लिज आस्क। केही छ हजुरहरूको? सो कसैको पनि आवाज आएन भनेपछि म अगाडि बढेँ है। सो आई होप देयर इज नो प्रब्लम इन अन्डरस्ट्यान्डिङ दिस कन्सेप्ट्स। सो म अगाडि बढेँ है त। सो अब टेस्टिङ इरर्स ड्युरिङ फाइल इनपुट आउटपुट अपरेसन।
सो फाइल इनपुट आउटपुट गर्दाखेरि विभिन्न इररहरू आउन सक्छन्। त्यो इररहरूलाई टेस्टिङ गर्नको लागि एउटा एकदम पर्फेक्ट इक्जाम्पल प्रोग्राम छ। सो दिस इक्जाम्पल हेज बिन टेकन फ्रम द बुक बाई रोबर्ट ल्याफर। सो हजुरहरू प्लिज गो थ्रु द्याट बुक इफ यु आर इन्ट्रेस्टेड इन रिडिङ बुक्स है। सो फलोइङ प्रोग्राम डेमोन्स्ट्रेट्स द कन्सेप्ट अफ टेस्टिङ इरर। सो एउटा सानो डम्मी इक्जाम्पल प्रोग्राम हो यो। सो लेट्स गो थ्रु द कोड अफ दिस प्रोग्राम। सो आइओ स्ट्रिम भन्ने हेडर फाइल इन्क्लुड गरियो, एफ स्ट्रिम भन्ने हामीले के गर्यौँ त हेडर फाइल इन्क्लुड गर्यौँ, नेम स्पेस एसटिडी युज गरियो। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा अब्जेक्ट बनाउँछौँ। सो अहिले हामी रिडको लागि गर्दैछौँ। सो आइएफ स्ट्रिम भन्ने चाहिँ क्लासको चाहिँ अब्जेक्ट इन भन्ने नामको अब्जेक्ट हामीले डिक्लेयर गऱ्यौँ। सो इन भन्ने अब्जेक्टले ओपन भन्ने फङ्सनलाई कल गरेर स्टुडेन्ट डट टिएक्सटी भन्ने फाइललाई चाहिँ रिड मोडमा यानि कि इनपुट मोडमा ओपन गर्यो। त्यसपछि यदि यो ओपन गर्न सफल छैन भने सो यो इनको अगाडि नेगेसन हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ नि, यो इन भनेको एक हिसाबले पोइन्टर जस्तो पनि हुन्छ यहाँ हल्का। यदि फाइल रिड सक्सेसफुल भएन भने यसले कन्स्ट्यान्ट पोइन्टर जस्तो पनि बिहेभियर देखाउँछ। सो यसको चाहिँ अब रिड गर्न सफल भएन भने चाहिँ अब यहाँ चाहिँ के हुन्छ त प्रब्लम आउँछ होइन। यो नेगेसन अफ इन चाहिँ ट्रु हुन जान्छ र यो ट्रु हुन गयो भने चाहिँ के हुन्छ त त्यो चाहिँ फाइल ओपन गर्न सक्सेसफुल भएन भन्ने कुरा बुझिन्छ। सो सबभन्दा पहिला त रिड गर्न असफल भयो भने इन भनेको 0 हुन्छ। सो 0 को नेगेसन भनेको 1 हुने भयो। सो त्यही भएर त्यस्तो बेलामा चाहिँ क्यान्ट ओपन दिस स्टुडेन्ट डट टिएक्सटी भनेर मेसेज आउने भयो। नत्र सफल भयो भने 1 रिटर्न हुन्छ, अनि 1 भयो भने चाहिँ के हुन्छ त 1 को नेगेसन के हुन्छ त फल्स हुन्छ। सो द्याट इज अ नर्मल कन्डिसन। सो फाइल ओपन गर्दा यदि समस्या आयो भने इरर आयो भने त्यो बेलामा हामी के गर्छौँ त क्यान्ट ओपन फाइल भन्छौँ, नत्र भने फाइल ओपन सक्सेसफुल्ली भनेर युजरलाई मेसेज दिन्छौँ। सो मैले हजुरहरूलाई के चाहिँ सल्लाह दिन चाहेँ भने यो कोड चाहिँ फाइललाई रिड मोडमा ओपन गरेपछि जहिले पनि लेखिदिनु होला। इट इज अ गुड प्र्याक्टिस है। तपाईँको लाइन पनि अलिकति बढी नै हाल्छ, घाटा केही पनि हुँदैन है। सो फङ्सनल्ली इट इज नट रिक्वायर्ड, तर इन अर्डर टु ह्यान्डल द इरर इट इज रिक्वायर्ड है। त्यसपछि हामीले के गर्न सक्छौँ भने विभिन्न फङ्सन्सहरू र कन्स्ट्यान्टहरू युज गर्न सक्छौँ। जस्तै अब यो अब्जेक्ट, यो जुन आइएफ स्ट्रिमको अब्जेक्ट छ यो एउटा कन्स्ट्यान्ट हो। 1 आयो भने रिड गर्न सफल भयो, 0 आयो भने असफल भयो भन्ने बुझिन्छ। इरर स्टेटका कुराहरू हुन्छन्, त्यो चाहिँ त्योसँग रिलेटेड फङ्सन कल भएको छ। फाइलको स्ट्याटस गुड छ कि छैन, इन्ड अफ फाइल डिटेक्ट भयो कि भएन, फेल भयो कि भएन, केही ब्याडहरू प्रब्लमहरू केही छ कि छैन, यो सबै आइओएस रिलेटेड फङ्सन्सहरू छ। सो दिस फङ्सन्स आर युज्ड फर फाइल रिड अपरेसन एज वेल होइन। सो कन्सोललाई मात्रै नभइकन यो चाहिँ फाइलको लागि पनि युजफुल हुने रहेछ। सो इन भन्ने अब्जेक्टले क्लोज भन्ने फङ्सनलाई कल गर्यो अनि फाइल क्लोज भयो। सो यो प्रोग्रामको 2 थरी आउटपुट छ यहाँ। जस्तै मैले चाहिँ त्यो फाइल एक्जिस्ट गर्यो भने त्यो बेलामा कस्तो आउटपुट आउँछ भनेर देखाएँ है त। सो यदि फाइल एक्जिस्ट गर्यो भने फाइल ओपन सक्सेसफुल्ली भन्छ, त्यो फाइलको एउटा कुनै भ्यालिड एड्रेस हुने भयो, त्यो नन जिरो भ्यालु हुने भयो होइन। त्यसपछि इरर स्टेट भनेको के हुने भयो त, अब इरर हुने भएन, गुड छ भनेपछि 1 भयो, अनि अरू इन्ड अफ फाइल आएको छैन, कुनै फेल भएको छैन, ब्याड केही पनि छैन। त्यसपछि यदि फाइल एक्जिस्ट गरेन भने त्यस्तो बेलामा चाहिँ अब कान्ट ओपन भन्छ, इरर स्टेटलाई फो भन्छ। अब यसको डकुमेन्टेसनहरू हेर्नु होला तपाईँलाई अझै डेप्थमा जान्नु पर्यो भने। तर इन जेनरल दिस फङ्सन्स आर युज्ड फर टेस्टिङ इरर्स अन फाइल। सो जाँचमा यदि त्यस्तो राइट सर्ट नोट अन टेस्टिङ इरर भनेर आयो भने यही प्रोग्राम लेखेर यही आउटपुटहरूलाई हल्का एक्सप्लेन गरे हुन्छ। तर यस्तो क्वेसनहरू जाँचमा नर्मल्ली आउँदैन है। अब सिलेबसमा लेखेको हुनाले मैले यो स्लाइडमा राखिदिएँ हजुरहरूलाई है। सो अब दिज अल फङ्सन्स बिलोङ टु आइओएस क्लास। सो यसको बारेमा हजुरहरूलाई इन्ट्रेस्ट छ भने रोबर्ट ल्याफरको किताबमा चाहिँ अलिकति डिटेलमा हेर्नु होला। अब फाइल पोइन्टर। फाइल पोइन्टर भनेको फाइलको कर्सर जस्तो के। जस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले जस्तै ल फर इक्जाम्पल नोटप्याड खोलेँ। नोटप्याड खोलेँ भने के हुन्छ, सबभन्दा पहिला त मैले टी लेख्छु, कर्सर सेकेन्डमा गयो नि, एच लेख्छु, कर्सर थर्ड क्यारेक्टरको अगाडि गएर बस्यो। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग भनेर अब यो एदेखि जेडसम्म सबै हुने सेन्टेन्स जुन छ यसमा चाहिँ अब के भयो त तपाईँले के देख्न सक्नुहुन्छ त, कर्सर इज मुभिङ सिक्वेन्सियल्ली होइन। सो एज आई गो अन टाइपिङ द क्यारेक्टर द फाइल पोइन्टर इज सिफ्टेड।
सो यो कर्सरलाई फाइल पोइन्टर भन्छ। अब यो त GUI बेस्ड प्रोग्राम भयो, त्यही भएर कर्सर इज भिजिबल। तर अब हाम्रो प्रोग्राममा त त्यो कर्सर चाहिँ अब सिक्वेन्सियल्ली एक्सेस गर्दैछौँ भने त्यो सिक्वेन्सियल्ली चेन्ज हुन्छ, त्यसलाई हामी ऱ्यान्डमली चेन्ज गर्न पनि सक्छौँ। त्यसको लागि रिलेभेन्ट फङ्सन्सहरू छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। अब यो फाइल पोइन्टर भनेको के हो त्यसको बारेमा लेट्स डिस्कस। सो इच फाइल अब्जेक्ट हेज एसोसिएटेड विथ इट टु इन्टिजर भ्यालुज कल्ड गेट पोइन्टर एन्ड पुट पोइन्टर। सो एउटा गेट पोइन्टर भन्ने हुँदो रहेछ, अर्को पुट पोइन्टर भन्ने हुँदो रहेछ। सो गेट भनेको इनपुटसँग रिलेटेड भयो, पुट भनेको चाहिँ आउटपुटसँग रिलेटेड भयो। दिज आर अल्सो कल्ड द करेन्ट गेट पोइन्टर एन्ड करेन्ट पुट पोजिसन। सो त्यो करेन्ट इनपुट गर्ने पोजिसन र करेन्ट राइट गर्ने पोजिसन भन्ने बुझियो। यसलाई सिम्पल भाषामा करेन्ट पोजिसनै भनेर बुझिन्छ। दिज भ्यालु स्पेसिफाई द बाइट नम्बर इन द फाइल वेयर राइटिङ अर रिडिङ विल टेक प्लेस। सो जहिले पनि फाइलको कर्सर कहाँ छ भन्नको लागि चाहिँ हामी फाइलको सुरुमा चाहिँ हामी 0 बाइट भन्छौँ, त्यसपछि हामी अब्जेक्टको साइज अथवा चाहिँ डाटा टाइपको साइज काउन्ट गर्दै बाइटमा चाहिँ हामी फाइल पोइन्टरको पोजिसनलाई चाहिँ हामी जस्टिफाई गर्छौँ। सो अब फाइल पोइन्टर भनेको चाहिँ हाम्रो कन्भेन्सनल पोइन्टर होइन। सो हुनलाई अब यो इम्प्लिमेन्टेसनको हिसाबले इनबिल्ट रूपमा त एज अ पोइन्टर पनि बनाइएको होला, तर यसको चाहिँ मेकानिजमको हिसाबले यसलाई हामीले जसरी पर्सिभ गर्नुपर्छ त्यो हिसाबले चाहिँ दिस पोइन्टर इज लाइक द कर्सर इन द फाइल है। सो जुन अब हामीले चाहिँ वर्डमा नोटप्याडमा कर्सरहरू देख्यौँ त्यस्तै कर्सरको रूपमा बुझ्नुपर्छ फाइल पोइन्टरलाई। अफन यु वान्ट टु स्टार्ट रिडिङ एन एक्जिस्टिङ फाइल एट द बिगिनिङ एन्ड कन्टिन्यू अन्टिल द इन्ड। सो हामीले कुनै फाइल रिड गर्नु पऱ्यो भने सुरुबाट हामी सुरुवात गर्न चाहन्छौँ, फाइलकै सुरुबाट बिगिन गर्न चाहन्छौँ र हामी त्यसको इन्डसम्म चाहिँ हामी जान चाहन्छौँ। राइट गर्दाखेरि पनि हामी के गर्न चाहन्छौँ त सुरुबाटै स्टार्ट गर्न चाहन्छौँ, अथवा कुनै कन्टेन्टलाई डिलिट गर्न चाहन्छौँ। कतिपय केसमा त हामी चाहिँ जहाँ मन लाग्यो त्यहीँ जान पनि कर्सर नचाउन पाउनु पनि पर्ने हुनसक्छ। जस्तै अब मलाई फाइलको बिचमा गएर कुनै पर्टिकुलर पोइन्टमा गएर एडिट गर्न पर्ने होला। सो अब दिज आर डिफल्ट एक्सन, सो नो म्यानिपुलेसन अफ द फाइल पोइन्टर इज नेसेसरी। सो सिक्वेन्सियल अपरेसन गर्दाखेरि फाइल पोइन्टरलाई हामीले कन्ट्रोल गर्नु जरुरी हुँदैन। तर कतिपय केसमा चाहिँ हाउएभर देयर आर टाइम्स व्हेन यु मस्ट टेक कन्ट्रोल अफ द फाइल पोइन्टर योरसेल्फ सो द्याट यु क्यान रिड फ्रम एन्ड राइट टु एनी आर्बिट्रेरी लोकेसन इन द फाइल। अब त्यो फाइल पोइन्टरलाई नचाउनको लागि हामीसँग 4वटा फङ्सन्सहरू छ, सिकजी, टेलजी, सिकपी र टेलपी। सो मैले अघि भनिसकेँ गेट पोइन्टर र पुट पोइन्टर भन्ने दुई थरी पोइन्टर हुन्छ। सो दुईटा टाइपको कर्सर हुन्छ भन्ने बुझ्नु न। सो गेट पोइन्टर इज रिलेटेड टु टेकिङ इनपुट अनि पुट पोइन्टर इज रिलेटेड टु टेकिङ अथवा राइटिङ इन्टु द फाइल है त। सो अब सबभन्दा पहिला यो फङ्सन्सहरूको बारेमा अगाडि बढ्नभन्दा अगाडि फाइल पोइन्टरको पोजिसनलाई कसरी हामी डिस्क्राइब गर्ने भन्ने बुझिन्छ, के अरे त्यसको बारेमा पहिला हेरौँ है त। सो सबभन्दा पहिला फाइल, कुनै पनि फाइल भनेको चाहिँ इट इज अ फाइनाइट लेन्थ सिक्वेन्स अफ बाइट। यसको एउटा सुरुवात पोइन्ट हुन्छ, अर्को यसको चाहिँ अन्त्य हुन्छ। अब फाइल पोइन्टर इज लाइक अ कर्सर। यो कर्सर भनेको चाहिँ बिगिनिङबाट सर्टेन पोजिसनमा हुन्छ। यो पोजिसन चाहिँ बाइटमा एक्सप्रेस गरिन्छ। जस्तै फर इक्जाम्पल 20 बाइटको रेकर्ड यहाँ स्टोर गरिएको छ फाइल पोइन्टर भन्दा अगाडि भने यदि फाइलको बिगिनिङबाट यो फाइल पोइन्टरसम्म आउँदासम्म 20 बाइटको रेकर्ड लेखिन्छ यदि छ भने फाइल पोइन्टरको पोजिसन चाहिँ इट्स 20 बाइट फ्रम बिगिनिङ भनेर बुझिन्छ। सो यसलाई अफसेट फ्रम बिगिन भन्दो रहेछ के। सो जहिले पनि फाइल पोइन्टरको चाहिँ सुरुवातबाट कति छ भन्ने कुराले म्याटर गर्दो रहेछ। अर्को भनेको हामीले अन्त्यबाट पनि रिफरेन्स दिन सक्छौँ है। सो हामीले कि सुरुबाट हामी रिफरेन्स दिन सक्छौँ फाइल पोइन्टरको पोजिसनलाई, कि लास्टबाट हामी रिफरेन्स लिन सक्छौँ। अनि त्यसपछि अब करेन्ट पोजिसनबाट हामी अर्को पोजिसनमा पनि जान सक्छौँ, जहिले नि सुरुमै जानुपर्छ भन्ने छैन। मानौँ हाम्रो फाइल पोइन्टर चाहिँ बिगिनबाट यहाँ छ, अब मैले चाहिँ सर्टेन बाइट स्किप भएर अर्को पोइन्टमा जानु छ भने आई क्यान डिस्क्राइब सम अफसेट। सो म अहिलेको करेन्ट पोजिसनबाट कति बाइट अगाडि जाने कति बाइट पछाडि जाने भन्ने नि हुन्छ। सो प्लस भयो भने एउटा डिरेक्सनमा जान्छ, नेगेटिभ भयो भने अर्को डिरेक्सनमा जान्छ। सो फाइल पोइन्टर भनेको एक हिसाबले कर्सर रहेछ र यो चाहिँ यसको पोजिसनलाई चाहिँ बाइटमा डिस्क्राइब गरिन्छ। अब सो फाइल पोइन्टरसँग रिलेटेड 4वटा इम्पोर्टेन्ट फङ्सन्सहरू छ। सो यो फङ्सन्सहरू हामी हेरौँ। सो सिकजी, सिकपी, टेलजी, टेलपी। सो टेल भनेको पोइन्टर कहाँ छ भनेर थाहा पाउने, सिक भनेको चाहिँ त्यहाँ पुर्याउने
त्यो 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 पोजिसनमा चाहिँ पोइन्टरलाई लगेर राख्ने। सो अब डिस्क्राइब गर्दैछु म पोइन्ट 1 by 1। सो इन C++ वी हेभ गेट पोइन्टर, हामीसँग गेट पोइन्टर हुन्छ, अर्को पुट पोइन्टर हुन्छ। गेट भनेको इनपुटसँग रिलेटेड, पुट भनेको चाहिँ आउटपुटसँग रिलेटेड फर गेटिङ यानि कि रिडिङ डाटा फ्रम द फाइल, अनि अर्को चाहिँ पुटिङ अर राइटिङ डाटा अन द फाइल रेस्पेक्टिभली। किनभने तपाईँहरूलाई थाहा छ हामी फाइललाई एकैचोटि रिड राइट मोडमा पनि ओपन गर्न सक्छौँ। त्यही भएर गेट पोइन्टर र पुट पोइन्टरले हाम्रो चाहिँ यो फाइल रिड राइट गर्नलाई अझै हामीलाई चाहिँ फ्लेक्सिबिलिटी प्रदान गर्छ। सो सिक जी भनेको के हो त? सिक जी भनेको चाहिँ सिक गेट पोइन्टर भन्न खोज्या। सो गेट पोइन्टरलाई हामीले चाहेको ठाउँमा लगेर राख्ने, सिक गर्ने भनेको। सो सिक जी इज युज टु मुभ द गेट पोइन्टर टु अ डिजायर्ड लोकेसन विथ रेस्पेक्ट टु रिफरेन्स पोइन्ट। सो एउटा रिफरेन्स पोइन्टबाट हामीले चाहेको लोकेसनमा राख्ने। सो कुनै पनि फाइल पोइन्टर अथवा फाइल टाइपको अब्जेक्ट भन्न पर्यो है। सो आइएफ स्ट्रिम, ओएफ स्ट्रिम अथवा एफ स्ट्रिम टाइपको अब्जेक्टले चाहिँ सिक जीलाई कल गर्न पाउँछ। सो सिक जीलाई कल गर्न पायो भने रिफरेन्स पोइन्टबाट कति बाइट अगाडि अथवा कति बाइट पछाडि भन्ने बुझियो। सो अब यहाँ इक्जाम्पलमा के छ, मानव मसँग कुनै एफइन भन्ने अब्जेक्ट छ, त्यसले सिक जी भन्ने फङ्सनलाई कल गर्यो। अब यो आइओएस बिइजी भनेको चाहिँ बिगिनिङ अफ द फाइल भनेको। सो मैले आइओएस को मेम्बर फ्ल्याग पढाउँदाखेरि त्यहाँ कतै न कतै यसको बारेमा छ। सो अहिले हामी के कुरा बुझौँ त, फाइलको सुरुबाट 10 बाइट पछाडि जाने भन्न खोजेको रहेछ। सो हामीले आफ्नो गेट पोइन्टरलाई चाहिँ फाइलको सुरुबाट 10 बाइट पछाडि लाने भन्न खोजेको। अब टेल जी भनेको के हो त? सो टेल जी भनेको चाहिँ गेट पोइन्टर कहाँ छ त नि, अहिले हाम्रो फाइल पोइन्टरको करेन्ट लोकेसन कति हो त्यो पत्ता लगाउनको लागि फाइल पोइन्टरको दुईटा टाइप हुन्छ हैन, एउटा गेट पोइन्टर, अर्को पुट पोइन्टर। सो टेल जीले के गर्छ त, गेट पोइन्टरको करेन्ट लोकेसन दिन्छ। सो गेट पोइन्टर भनेको चाहिँ त्यो पोइन्टबाट रिड गर्ने हो। सो फाइल पोइन्टरले चाहिँ टेल जीलाई चाहिँ कल गरेर चाहिँ त्यसको करेन्ट लोकेसन इन बाइट इन्टिजरमा चाहिँ रिटर्न गर्छ। सो त्यसलाई चाहिँ कुनै पोजिसन भन्ने भेरिएबलमा हामी स्टोर गर्न सक्ने भयौँ। सो अहिले यहाँ चाहिँ पिओएसएन छ। अब सिमिलर कुरा हो, सो एकदम एक्ज्याक्टली सेम हो, खालि अब सिक पीले पुट पोइन्टरलाई त्यहाँ लान्छ। सो बिगिनिङबाट 10 बाइट पछाडि, अनि टेल पीले के गर्छ त, पुट पोइन्टरको लोकेसन देखाउँछ। सो हामीसँग दुई थरी फाइल पोइन्टर हुने भयो के। सो फर इक्जाम्पल मानव एउटा फाइल छ, त्यो फाइलको चाहिँ यो बिगिनिङ हो, अर्को चाहिँ यो इन्ड हो। हामीसँग दुईटा फाइल पोइन्टर हुँदो रहेछ, एउटा चाहिँ अब रिड हेड जस्तो मानौँ न, एउटा रिड हेड अर्को राइट हेड जस्तो के। सो अब पुट पोइन्टर इज रिलेटेड टु राइटिङ, गेट पोइन्टर इज रिलेटेड टु रिडिङ। अब यो दुईटालाई एकै ठाउँमा राख्न पनि सकिन्छ, अथवा यिनीहरूलाई आफ्नो ठाउँ आफ्नो आवश्यकता अनुसार हामीले चाहिँ सिक भन्ने फङ्सन युज गरेर यिनीहरूलाई चाहिँ हामी नचाउन सक्छौँ। वी क्यान मुभ द कर्सर टु द डिजायर्ड लोकेसन। सो अघि योभन्दा अगाडि हामीले जति पनि फाइलको इनपुट आउटपुट प्रोग्राम गऱ्यौँ नि, हामीले फाइल पोइन्टरलाई कन्ट्रोलै गर्न जरुरी भएन। तर आवश्यकता पर्यो भने हामी फाइल पोइन्टरलाई कन्ट्रोल गर्न सक्छौँ, र त्यो कन्ट्रोल गर्नको लागि वी निड दिज फङ्सन्स कल्ड सिकजी, सिकपी, टेलजी, टेलपी। सो टेल भन्ने बित्तिकै अब सोधेको कहाँ छ त्यो पोइन्टर भनेर, रेस्पेक्टिभ पोइन्टर त्यो गेट पोइन्टर हुनसक्छ, पुट पोइन्टर हुनसक्छ। सिक भनेपछि हामीले मुभ गराउने त्यो पर्टिकुलर लोकेसनमा फ्रम द रिफरेन्स पोइन्ट। अब आइओएस बिगिनिङको ठाउँमा आइओएस इन्ड पनि हुन सक्थ्यो। अब यो च्याप्टरको लास्ट प्रोग्राम हो, यो चाहिँ हजुरहरूलाई एक हिसाबले असाइनमेन्ट भन्दा नि अब तपाईँहरूले आफैले पढ्नुपर्ने हुन्छ। तर यो प्रोग्रामसँग चाहिने रिलेटेड सबै कन्सेप्ट म आज बुझाउँछु यहाँ। सो यो एकदमै लेन्दी प्रोग्राम छ, र यो प्रोग्राम जान्नुभयो भने यो च्याप्टरबाट आउने आई थिङ्क जस्तो पनि क्वेसन तपाईँहरूले जान्नुहुन्छ। सो यो एउटा मात्रै प्रोग्राम पढे पनि उस्तै परे जाँचको लागि काफी छ, बोर्ड इक्जामको लागि है। सो अब ल हेरौँ यो प्रोग्रामलाई है, म यसको चाहिँ सबै फन्डामेन्टल्सहरू डिस्क्राइब गर्छु है। सो राइट अ मेनु ड्रिभन प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ अ कम्प्लिट इनपुट आउटपुट अपरेसन अन डेटा फाइल्स। युज अ क्लास नेम्ड स्टुडेन्ट विथ मेम्बर्स नेम, रोल, मार्क्स एन्ड एड्रेस टु रिप्रेजेन्ट अ रेकर्ड। सो एउटा स्टुडेन्ट भन्ने नामको क्लास बनाउनु पर्यो, अनि त्यसका अब्जेक्टहरू बनाएर चाहिँ हामी रेकर्डहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अब हाम्रो प्रोग्रामले के गर्न सक्नु पर्यो त, योर प्रोग्राम मस्ट बी एबल टु डु द फलोइङ फाइल अपरेसन। सो यहाँ राइट पनि गर्न सक्नु पर्यो, राइट एन्ड रेकर्ड्स टु द फाइल। ठुलो कुरो भएन, अघि हामीले भर्खर गरेको अब्जेक्ट मेकानिजमबाट यु क्यान राइट, नो प्रब्लम।
अर्को भनेको रिड गर्ने। सो रिड गर्न पनि केही समस्या भएन। अब अपडेट भनेको छ, यो अपडेट पनि ठुलो कुरा होइन। अपडेट भनेको चाहिँ के हो भने तपाईँले एपेन्ड मोडमा खोलिदिनु भयो भने फाइललाई, एपेन्ड भन्ने मोडमा खोलिदिनु भयो भने यो राइट मोड नै हो, तर फाइल चाहिँ फाइल पोइन्टर चाहिँ कन्टेन्टको लास्टमा गएर बस्छ, ओभर राइट हुन्न कन्टेन्ट। त्यही भएर तपाईँले थपेको कुरा चाहिँ फाइलको लास्टमा गएर बस्ने भएको हुनाले तपाईँले नयाँ रेकर्ड थप्नलाई अपडेट गर्नलाई एपेन्ड भन्ने मोडमा खोल्नु होला फाइल। अब अर्को भनेको सर्च भन्ने छ। सो सर्च गर्नको लागि नर्मली नाम, रोल नम्बर, कुनै एउटा की इनपुट मागिन्छ, अनि त्यो कीसँग म्याच हुने चाहिँ स्टुडेन्टको रेकर्ड मात्रै डिस्प्ले गरिन्छ। जस्तै मानौँ 48 जना स्टुडेन्टको रेकर्ड छ फाइलमा, अब मलाई रोल नम्बर 15 को मात्रै चाहियो भने अब मैले 50 रोल नम्बरलाई यदि की बनाएको छु भने 15 सँग म्याच गराउने के सबै फाइललाई रिड गर्ने, अनि जुनको चाहिँ म्याच हुन्छ रोल नम्बर त्यही रेकर्डको सबै डिस्प्ले गरिदिने। र नर्मल्ली जुन हामी की राख्छौँ, सर्च गर्ने जुन की राख्छौँ द्याट मस्ट बी युनिक होइन। सो अब मैले चाहिँ नामबाट सर्च गर्ने बनाएँ भने के हुन्छ, अब दुईवटा राम छ भने दुईवटा राम डिस्प्ले हुने भयो होइन। अब नर्मल्ली युनिक राख्ने चलन हुन्छ होइन। त्यसपछि मोडिफाई अ रेकर्ड अन अ फाइल। सो मोडिफाई गर्ने कन्सेप्ट म बुझाउँछु। डिलिट गर्ने रे ल। अब मानौँ मोडिफाई र डिलिट भनेको के त, मानौँ मसँग 10 जना स्टुडेन्टको रेकर्ड फाइलमा स्टोर छ। अब मलाई रोल नम्बर 15 को चाहिँ नाम सच्याउनु पर्यो रे भने मैले मोडिफाई गर्नु पर्यो। अब रोल नम्बर 15 ले कलेज पढ्नै छोडिदियो रे ल भने मैले रोल नम्बर 15 को रेकर्ड डिलिट गर्नु पर्यो। भने डिलिट गरेपछि के हुने भयो, 10 वटा रेकर्ड थियो भने अब मेरो 9 वटा रेकर्डमा आउने भयो। त्यसपछि अब मैले चाहिँ कतिवटा फाइलमा कतिवटा रेकर्ड छ, फाइलको साइज कति छ भनेर पत्ता लगाउने चाहिँ कोड लेख्नु पर्यो। सो अब यो कोडहरू सबै यहीँ छ यो स्लाइडमा। अब यो कोड बुझ्नको लागि चाहिने ब्याकग्राउन्ड म अब हजुरहरूलाई भन्छु। अनि हजुरहरूलाई मैले होमवर्क दिएको छु, जस्तै यो होमवर्कहरू हजुरहरूले फुर्सदको बेला गर्नु होला। सो राइट अ प्रोग्राम इन C++ टु ओभरलोड स्ट्रिम अपरेटर्स फर फाइल इनपुट आउटपुट युजिङ ओओपी कन्सेप्ट। अब यसमा केही समस्या भयो भने हामी पछि रिभिजन क्लास गर्दाखेरि चाहिँ डिस्कस गरौँला। सो जसरी हामीले सी इन सी आउट युज गरेर अब्जेक्टलाई रिड राइट गऱ्यौँ कन्सोलमा, त्यसरी नै अब फाइलमा पनि गर्न सकिन्छ। सो यो चाहिँ हजुरहरूलाई होमवर्कै भयो। अनि यसमा चाहिँ मैले अझ एउटा कुरा थप्छु, सिक्वेन्सियल र ऱ्यान्डम एक्सेस टु फाइलमा चाहिँ हजुरहरूले चाहिँ सर्ट नोट पनि लेख्नु पर्यो। सो दुईवटा क्वेसन हुने भयो होइन। सो म यहाँ तपाईँहरूकै अगाडि थपिदिन्छु ताकि तपाईँहरूलाई सम्झिन सजिलो होस्। राइट सर्ट नोट्स अन सिक्वेन्सियल एन्ड ऱ्यान्डम एक्सेस टु डेटा फाइल्स भनेर मैले यो दुईवटा होमवर्क हजुरहरूलाई दिएँ। सो यो होमवर्क मलाई बुझाए पनि मतलब छैन, नबुझाए नि मतलब छैन। सो हजुरहरूले यो दुईवटा टपिकहरू चाहिँ आफै हेर्नु होला। सो अब म आफ्नो थ्याङ्क यू भन्नभन्दा अगाडि इलुस्ट्रेसनमा जान्छु। सो मैले हजुरहरूलाई देखाउनको लागि सर्टेन इलुस्ट्रेसनहरू बनाएको छु। सो लेट्स डिस्कस दिस है त। अहिले मेरो स्क्रिन देखिरहेछ सुनिल? हजुर सर देखिरहेछ। ल अब हेरौँ है त। यो प्रोग्राम, यो जुन बल्की प्रोग्राम छ नि, यो बल्की प्रोग्राम कसैले अब यसलाई अलिकति कस्टमाइज गर्यो भने आफैमा प्रोजेक्ट पनि हो उस्तै परे। सर्टेन अब ल पासवर्ड सेभ गर्ने, फोन बुक एप्लिकेसन टाइपको सामान्य प्रोजेक्टै पनि हुनसक्छ यो होइन। सो अब यसमा युज हुने कन्सेप्टहरूको बारेमा म तपाईँहरूलाई डिस्क्राइब गर्न गइरहेको छु। र त्यो कोड बुझ्नको लागि अहिले मैले यहाँ भन्न लागेका कुराहरू दे आर एसेन्सियल। अब स्विच भनेको तपाईँहरूलाई ठुलो कुरो होइन। मेनु ड्रिभन प्रोग्राम छ भनेपछि त्यहाँ स्विच हुने भयो होइन। अनि तपाईँले त्यहाँ अप्सन चुज गर्नुहुन्छ, अब राइट गर्ने कि रिड गर्ने कि मोडिफाई गर्ने कि डिलिट गर्ने भनेर। तपाईँले वान टाइप गर्दा एउटा त्यो पर्टिकुलर केसलाई एक्जिक्युट गर्न सक्नुहुन्छ होइन। सो अहिले मैले चाहिँ त्यसरी स्विचको कुरा बुझाइनँ, मैले चाहिँ अब राइट गर्दाखेरि के ख्याल गर्ने त। सो दिस इज अ स्युडो कोड। स्युडो कोड भनेको हजुरहरूलाई थाहा छ नि, स्युडो कोड भनेको अब कोडको रफ हो, रफ गरे जस्तो। स्युडो कोड भनेको इट इज अ इन्फर्मल अल्गोरिदम। एक हिसाबले भन्ने भने अल्गोरिदम अलि मोर फर्मल हुन्छ, स्युडो कोड इज बिग्रेको अल्गोरिदम, र यो कुनै कोड पनि होइन। सो अब लेट्स सी है त। मानौँ एउटा फाइलमा मैले अब्जेक्ट राइट गर्नु पर्यो रे ल। जस्तै मैले यहाँबाट अब्जेक्ट राइट गर्नु पर्यो भने कसरी गर्ने। अब सबभन्दा पहिला त मैले एउटा अब्जेक्ट बनाउनु पर्यो। एरे बनाएको भए पनि हुन्थ्यो, तर एरे इज नट नेसेसरी है। यदि सर्टिङ गर्नु पर्यो, एरेन्जिङ गर्नु पर्यो, एसेन्डिङ डिसेन्डिङको कुरा आयो भने एरे बनाउनु इज बेटर। नत्र नर्मल्ली फाइलमा मात्रै लएर राइट गर्ने हो भने चाहिँ
इन द्याट केस एरे इज नट नेसेसरी, किनभने फाइलमा राइट भएपछि त सकिहाल्यो। अब तपाईँलाई यु निड टु हेभ अ फर लुप होइन। अब तपाईँले आईको भ्यालु 0 देखि n-1सम्म भेराइ गराए नि गराउनुहोस्, आईको भ्यालु 1 देखि nसम्म भेराइ गरे नि गराउनु। हरेकचोटि तपाईँले इनपुट लिने कुनै गेट डाटा जस्तो फङ्सन कल गर्नु पर्यो त्यो अब्जेक्टले, अनि त्यसलाई फाइलमा राइट गर्नु पर्यो। सो अब मानौँ ल सुरुको चोटि गर्नु भएको छ भने अब्जेक्ट 1 गएर फाइलमा राइट हुने भयो, जसमा रामको बारेमा हुने भयो, नाम, रोल नम्बर, मार्क्स, एड्रेस सिधै। त्यसपछि नेक्स्ट आई। सो अब आईको भ्यालु चेन्ज हुँदै जान्छ, अब 1 ले बढ्छ बाई डिफल्ट। सो आईको भ्यालु 1 हुन्छ, त्यसपछि फेरि नयाँ गेट डाटा हुन्छ, फेरि नयाँ अब्जेक्ट फाइलमा राइट हुन्छ। सो दिस इज अ भेरी सिम्पल थिङ। सो तपाईँले यहाँबाट अब्जेक्टलाई राइट गर्नु केही ठुलो कुरो भएन। सो त्यो अब्जेक्ट सर्टेन बाइनरी फर्मेटमा सिधै फाइलमा गएर राइट हुन्छ, इट्स नट अ बिग डिल। अब रिड गर्नु पर्यो भने के गर्ने? सो राइट र रिड त हामीले बुझिसक्यौँ, त्यसलाई खालि मैले यहाँ हजुरहरूलाई भिजुअल्ली मात्रै देखाएँ। सो अब मैले फाइलमा चाहिँ रिड गर्नु पर्यो भने मानौँ फाइलमा अलरेडी अब्जेक्ट छ अरे, ल तपाईँले राइट गर्नुभयो। अब यो सर्टेन बाइनरी फर्मेटमा हुन्छ, अब्जेक्ट 1, अब्जेक्ट 2, अब्जेक्ट 3, अब्जेक्ट 4 हुँदै हुँदै अब्जेक्ट एनसम्म जान्छ। अब यसको रिड गर्ने टेक्निक के हो भने सबभन्दा पहिला त तपाईँले फाइललाई रिड मोडमा ओपन गर्नु पर्यो। यस भन्ने नामको चाहिँ तपाईँले अब्जेक्ट डिक्लेयर गर्नु पर्यो, कुनै एउटा चाहिँ अब्जेक्ट त कन्टेनर त बनाउनु पर्यो नि त। अनि जबसम्म फाइलको अन्त्य हुन्न तबसम्म लुप घुमाउने। त्यसपछि के गर्ने? अब सबभन्दा पहिला त कर्सर फर्स्ट अब्जेक्टको अगाडि हुन्छ, फाइल पोइन्टर इज बिफोर द अब्जेक्ट 1, त्यही भएर त्यो फाइलबाट अब्जेक्ट 1 लाई तान्ने, त्यसलाई यस भित्र पठाउने, लोड गर्ने अब्जेक्टमा। अनि यस भन्ने अब्जेक्टले पुट डाटा युज गरेर कन्सोलमा डिस्प्ले गरिदिने। अनि जबसम्म फाइलको अन्त्य आउन्न तबसम्म फाइल पोइन्टर अपग्रेड हुँदै त्यो कर्सर अब्जेक्ट 2 को अगाडि गएर बस्छ। त्यसपछि फेरि त्यसलाई लोड गर्ने, यसभित्र लगेर राख्ने, अनि पुट डाटा गरिदिने। यो प्रोसेस कहिलेसम्म कन्टिन्यू गर्ने? जबसम्म त्यहाँ भएका सबै अब्जेक्ट, अब लास्टमा अब फाइल पोइन्टर लास्टमा गएर बस्यो भने त इन्ड अफ फाइल भयो। सो अब्जेक्ट एन रिड गर्नको लागि अब्जेक्ट एन भन्दा अगाडि हुनुपर्छ फाइल पोइन्टर। अब्जेक्ट एन भन्दा पछाडि गइसकेपछि त देयर इज नथिङ टु रिड। सो द कर्सर हेज रिच टु द इन्ड अफ द फाइल। त्यस्तो अवस्थामा चाहिँ व्हाइल लुप टर्मिनेट हुन्छ, अनि त्यसपछि के हुन्छ त हाम्रो रिड अपरेसन ओभर हुन्छ। सो यो दुईटा कुरा चाहिँ हामीले अगाडि पढिसकेको, तर यो भिजुअल्ली मैले हजुरहरूलाई देखाएँ। अब मोडिफाई र डिलिट बुझ्नभन्दा अगाडि अलिकति म मेमोरीको कन्सेप्टहरू गर्छु है त। सो जस्तै कुनै पनि फाइलमा टोटल फाइल साइज कति हुन्छ र नम्बर अफ अब्जेक्ट कति छ भनेर पत्ता लगाउने कसरी, त्यसको बारेमा डिस्कस गरौँ। अनि बल्ल हामी मोडिफाई र डिलिटको कुरा गरौँला। सो मानौँ सपोज इच अफ द अब्जेक्ट इन द फाइल बिलोङ टु स्टुडेन्ट क्लास। अब मैले जसरी हजुरहरूलाई पढाएको छु त्यही तरिकाको यहाँ इक्जाम्पल बनाएको छु है त। सो अब मानौँ हामीसँग स्टुडेन्ट क्लास छ, रोल नम्बर, मार्क्स, नाम र एड्रेस छ अरे। अब यदि मैले चाहिँ अब एजुम्सन गरेँ मेरो अब आफ्नो कम्प्युटर चाहिँ 64 बिट आर्किटेक्चरको र 64 बिट ओएस भएको हुनाले मेरो कम्प्युटरमा चाहिँ के छ, इन्टिजरले चाहिँ 4 बाइट अकुपाई गर्छ, फ्लोटले चाहिँ 8 बाइट अकुपाई गर्छ, र क्यारेक्टरले 1 बाइट अकुपाई गर्छ। देयरफर अब हरेक स्टुडेन्ट टाइपको अब्जेक्टले चाहिँ कति बाइट अकुपाई गर्ने भयो त 82 बाइट्स अकुपाई गर्ने भयो। अब ल हेरौँ, कुनै पनि फाइल, अब जस्तै फर इक्जाम्पल यो एउटा मैले इक्जाम्पलको लागि बनाएको है त। मानौँ यो फाइलमा मसँग 4 वटा अब्जेक्ट छ, 1 2 3 4, अब्जेक्ट 1, अब्जेक्ट 2, अब्जेक्ट 3, अब्जेक्ट 4। अब यदि 4 वटा अब्जेक्ट मैले राइट गरेको छु भने अब यो स्टुडेन्ट टाइपको अब्जेक्टले त टोटल 82 बाइट्स अकुपाई गर्दो रहेछ एउटा अब्जेक्टले। सो सबभन्दा पहिला बिगिनिङको पोजिसनमा कति हुँदो रहेछ त, बिगिनिङलाई जहिले पनि 0 बाइट भनिदो रहेछ। अब अब्जेक्ट 1 भन्दा पछाडि कर्सर गयो भने त्यो 82 बाइट भयो हैन। त्यसपछि 164, सो 82 बाइटले क्रस हुँदै जाने भयो के हैन। सो 0 बाइटबाट 82 बाइट मुभ गर्नु भने तपाईँ ठ्याक्क अब्जेक्ट 2 को अगाडि हुनुहुन्छ, अनि त्यसपछि अब्जेक्ट 2 आउँछ हैन। सो त्यसरी लास्टमा चाहिँ कति हुँदो रहेछ त 328 बाइट्स हुँदो रहेछ। यसपछि नेक्स्ट अब्जेक्ट नभएको हुनाले अब्जेक्ट 4 पछाडि अरू कुनै पनि अब्जेक्ट नभएको हुनाले चाहिँ के हुने भयो त, दिस विल बी द पोजिसन फर द इन्ड अफ द फाइल, किनभने योभन्दा पछाडि अरू कुनै अब्जेक्टै छैन। अब के गर्न सक्छु भने मैले टु डिटरमाइन द टोटल फाइल साइज प्लेस द फाइल पोइन्टर एट द इन्ड अफ द फाइल बाई युजिङ द सिग फङ्सन। सो सिग भन्ने फङ्सनले के गर्न सक्छु त मैले अब फाइल पोइन्टरलाई चाहिँ के गर्न सक्छु, लास्टमा लगेर राख्न सक्छु हैन। अब 0 बाइट गरिदिने अनि लास्टमा चाहिँ आइओएस इन्ड गरिदिएँ भने सिधै लास्टमा गएर बस्छ।
त्यसपछि टेलजी भन्ने फङ्सनले लास्टमा ल र राखेर अनि टेलजी फङ्सनले चाहिँ यति मैले चाहिँ भ्यालु रिटर्न गरेँ भने फाइलको टोटल साइज आइ नै हाल्छ इजिली, बाइटमा आउँछ। अनि त्यसलाई अब्जेक्ट साइजले डिभाइड गरिदिएँ भने टोटल नम्बर अफ अब्जेक्ट आउने भयो। सो मैले कर्सरलाई लास्टमा लगेर यति टेलजी भन्ने फङ्सन युज गरेँ भने 328 भनेर टोटल फाइल साइज आइ नै हाल्छ। यसलाई कुनै भेरिएबलमा लगेर मैले राख्न सक्छु। अब अब्जेक्टको साइज त मैले साइज अफ अपरेटर युज गरेर सिधै 82 निकाल्न सक्छु, त्यहाँ 82 भनेर मैले लेख्न पनि पर्दैन। सो यो दुईटालाई डिभाइड गरिदियो भने के हुन्छ त, यु विल गेट द टोटल नम्बर अफ अब्जेक्ट इन द डाटा फाइल। So this is the concept to calculate the total file size and to calculate the total number of objects in that particular file. अब आउँ फेरि हामी मोडिफाई र डिलिटको कुरामा। अब हेरौँ मोडिफाई गर्नु पर्यो रे ल। मानव मलाई 4th नम्बर अब्जेक्ट मोडिफाई गर्नु पर्यो भने अब के गर्नुपर्छ भने कर्सर त मैले त्यहाँ लगेर राख्नुपर्छ नि त। जस्तै फर इक्जाम्पल मानम मैले अब नोटप्याड खोलेँ। अब जस्तै फर इक्जाम्पल The quick brown fox jumps over the lazy dog भनेर मैले लेखेँ ल फर इक्जाम्पल है। अब मानव मलाई फक्सलाई सच्याउनु पर्यो रे। सो सच्याउनु पर्यो नि त पहिला फक्सको अगाडि कर्सर लानु पर्यो। अनि मैले फक्सलाई मेटाएर चाहिँ फ्रग भनेर लेखिदिन्छु। द क्विक ब्राउन फ्रग जम्प्स ओभर द लेजी डग भनेर भने। सो अब मैले जुन रेकर्डलाई अथवा जुन अब्जेक्टलाई मोडिफाई गर्ने हो त्यसकै अगाडि मैले फाइल पोइन्टरलाई लगेर राख्नु पर्यो। सो अब त्यहाँ के हुन्छ भन्दाखेरि अब यसको कन्सेप्ट के हो, ओपन द फाइल इन रिड राइट मोड हैन। सो त्यसपछि हामी यस भन्ने टाइपको अब्जेक्ट बनाउँछौँ। सो अब अब्जेक्टलाई राइट गर्ने हो हामीले, त्यो मेकानिजमबाट काम गर्ने हो। किनभने C++ पढिरहेछौँ, त्यो क्लास अब्जेक्टलाई रिड राइट गरेर प्रोग्राम गर्दा बेटर हुन्छ बोर्ड इक्जाममा है। सो त्यसपछि इनपुट द अब्जेक्ट नम्बर टु बी मोडिफाइड। सो अब यसरी हामी अब्जेक्ट नम्बरलाई सिक्वेन्सियल्ली छ भनेर हामी एजुम गरौँ। त्यसपछि अब ल मानौँ n भन्ने भेरिएबलमा अब्जेक्ट नम्बर इनपुट लिम। त्यसपछि हामी के गरौँ त, प्लेस द फाइल पोइन्टर बाई स्किपिङ n-1 टाइम्स साइज अफ अब्जेक्ट इन द फाइल। भन्न खोजेको बिगिनिङबाट हरेक अब्जेक्टको साइजलाई n-1 ले मल्टिप्लाई गरेर, जस्तै 4 भन्ने अब्जेक्ट छ भने 3टा अब्जेक्टको साइज बराबर स्किप गर्नु पर्यो नि त। 3 टाइम्स साइज अफ इच अब्जेक्टले स्किप गर्ने के। जस्तै 82 साइज छ भने एउटा अब्जेक्टको 3 टाइम्स 82 स्किप गर्नुभयो भने त तपाईँ ठ्याक्कै अब्जेक्ट 4 को अगाडि आएर बस्नुहुन्छ। त्यसपछि यस भन्ने अब्जेक्टभित्र भ्यालु रिड गर्ने गेट डाटा लगाएर अनि अब तपाईँले त्यो कर्सर भएको ठाउँमा यदि यस भन्ने अब्जेक्टलाई चाहिँ राइट गरिदिनु भयो भने अब्जेक्ट 4 लाई अब तपाईँले अहिले राइट गरेको करेन्ट अब्जेक्टले चाहिँ के गरिदिन्छ त, ओभर राइट गरिदिन्छ एन्ड देन योर रेकर्ड विल बी मोडिफाइड हैन। सो दिस इज द कन्सेप्ट फर मोडिफाइङ एन अब्जेक्ट इन द फाइल। अब अर्को छ डिलिट गर्ने। सो डिलिट कसरी गर्ने लेट्स सी। अब यो चाहिँ अलिकति ट्रिकी छ। डिलिट गर्नको लागि एरे चाहिन्छ। अब के गर्नुस्, फाइललाई रिड राइट मोडमा खोल्नुस्, एउटा अब्जेक्ट एरे बनाउनुस्। अनि अब्जेक्ट एरे बनाइसकेपछि अब यहाँ धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अब एउटा काउन्टर भेरिएबल चाहियो एरे भन्ने बित्तिकै। यो 48 किन राखेको भने आइओई को क्लासमा स्ट्यान्डर्ड क्लासको साइज भनेको 48 हो, ब्याचलर लेभलमा, मास्टर्समा 20 हो। अब जबसम्म फाइलको इन्ड हुन्न तबसम्म के गर्ने, करेस्पोन्डिङ स्ट्रक्चर एरे अथवा सरी स्ट्रक्चर एरे भन्न आयो, अब्जेक्ट एरेको इलिमेन्टमा चाहिँ के गर्ने त, भ्यालु रिड गर्ने। सुरुमा यस 0 मा रिड हुने भयो, त्यसपछि आई को भ्यालु बढाउँदै लाने। सो फाइलबाट अब्जेक्ट तान्ने अनि अब्जेक्ट एरेको इलिमेन्टमा लगेर भर्दै जाने। सो अब्जेक्ट 1 लाई लगेर यस 0 मा राख्ने, अब्जेक्ट 2 लाई लगेर यस 1 मा लगेर राख्ने, अब्जेक्ट 3 लाई लगेर यस 2 मा राख्ने एन्ड सो अन। सो भन्न खोजेको के हो भने फाइलमा भएका सबै अब्जेक्टलाई रिड गर्दै जाने जबसम्म फाइलको अन्त्य हुन्न तबसम्म। त्यसपछि जब फाइलको इन्ड हुँदाखेरिसम्म त के हुने भयो त, एरेमा आएर सबै लोड भएर बस्ने भयो अब्जेक्ट एरेमा। यो आई इक्वल टु आई प्लस 1 ले के गर्छ त, इन्डेक्स बढाउँदै जान्छ। एट द सेम टाइम काउन्ट पनि मेन्टेन हुन्छ। जब लुप अन्त्य हुन्छ तबसम्म आई को लेटेस्ट भ्यालुले टोटल नम्बर अफ रेकर्ड पनि रिप्रेजेन्ट गर्ने भयो। सो गन्ने पनि काम हुने भयो यो काउन्टर भेरिएबलले। त्यसपछि तपाईँले अब्जेक्ट नम्बर टु डिलिट भनेर एउटा की भन्ने भेरिएबल बनाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले त्यो अब्जेक्ट नम्बर राख्न सक्नुहुन्छ। अनि त्यो कीसँग नमिल्ने चाहिँ सबैलाई राइट गर्ने अनि त्यो कीसँग मिल्नेलाई चाहिँ स्किप गरिदिने हैन। ल मानौँ
अब मैले चाहिँ 4 नम्बरको अब्जेक्टलाई मैले राइट गर्दिनँ भन्ने हो भने के गर्ने त 4 बाहेक अरू सबैलाई राइट गरिदिने फाइलमा 4 लाई छोडेर भनेपछि अटोमेटिक डिलिट भयो नि त त्यो 4 त हैन त्यसरी चाहिँ हामी डिलिट गर्न सक्छौं सो दिस इज द कन्सेप्ट फर अन्डरस्ट्यान्डिङ दिस कम्प्लिट फाइल इनपुट आउटपुट प्रोग्राम र यो प्रोग्राम चाहिँ हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने इफ यु अन्डरस्ट्यान्ड दिस प्रोग्राम भेरी नाइसली यो प्रोग्राम जान्नुभयो भने चाहिँ यो च्याप्टर र बोर्ड इक्जाममा आउने क्वेसनहरू इजिली जान्न सक्नुहुन्छ सो यत्रो राम कानी गरे पनि अल्टिमेटली बोर्ड इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन चाहिँ यही नै हो र यो चाहिँ तपाईँहरूको ल्याब 8 मा पनि छ तपाईँले एज अ ल्याब पनि यसलाई गर्नुहोस् र एज अ यो प्रोग्राम राम्रोसँग बुझ्न ट्राई गर्नुहोस् राइट योर ओन भर्सन अफ कोड तर अ स्याम्पल सोल्युसन इज गिभन हियर योभन्दा अझ राम्रो बेटर सोल्युसन इफिसियन्ट कोड हजुरहरूले लेख्नुहोस् हैन सो द सोल्युसन इज गिभन हियर अब यसमा हजुरहरूले पढेर पनि केही बुझ्न गाह्रो भयो भने चाहिँ हामी रिभिजन क्लास गर्दाखेरि चाहिँ वी स्याल कभर अथवा वी स्याल एड्रेस योर डाउट्स है अब यसमा खाली के छ नि स्विच केस युज गरेको छ स्विच केस युज गरेर हरेक केसमा चाहिँ करेस्पोन्डिङ फङ्सनालिटीहरू हालेको छ जस्तै केस 1 मा राइटसँग रिलेटेड काम छ केस 2 मा रिडसँग रिलेटेड काम छ सो अघि दुईटा गरेको प्रोग्राम त यहाँ आइसक्यो केस 1 र 2 मा त्यसपछि 3 मा अपडेट छ एपेन्ड मोडमा खोलेपछि अपडेट गर्न मिलिहाल्छ एन्ड सो अन है सो यति भन्दै हाम्रो कोर्स सकिएको छ थ्याङ्क यू भेरी मच है सो यदि हजुरहरूको केही चाहिँ अब कमेन्टहरू छ केही रिमार्कहरू छ भने भन्नुहोस् केही जिज्ञासाहरू क्वेरीहरू छ भने सोध्न सक्नुहुन्छ केही छ हाम्रो कोर्स चाहिँ फर्मल्ली हामीले कन्क्लुड गर्यौं केही छ क्रिस्पिन हजुरको क्वेरी छैन सर मेरोमा हजुरले फाइल अपलोड गर्नुभएको देखाएकै छैन के कुन फाइल स्लाइडहरु अपलोड गरेको छु त मैले हैन र छ सर सबै राखेको छु हेर्नु न केमा छ सर मेरोमा देखाएन क्या अब हेर्नु है पक्नु है तपाईलाई म देखाउँछु ड्राइभ यही हेरौँ न सुनिल देखिराख्नु भएको छ अहिले हजुरले स्क्रिन मेरो हजुर सर सबै छ त हेर्नु त सबै च्याप्टर वाइज हालेको छु जन च्याप्टर 8 को धरि दुईटा सेसन हालिदिइसकेको छु अलरेडी मेरोमा किन एमएस टिममा नदेखाएको हो सर ए त्यो टिममा मैले हाले हैन टिममा छैन यो छुट्टै लिंक मैले पठाएको छु नि तपाईहरुलाई है त म तपाईलाई नत्र भाइबरमा पठाइदिउँला है नभए क्रिस्पिनसँग एकचोटी सोध्नु न क्रिस्पिनलाई थाहा छ हैन क्रिस्पिन पठाइदिन्छु म ल ल यो सबै छ एकदम तपाईहरुको एटेन्डेन्स हैन तपाईको टेक्स्ट बुक देखिन्ट लिएर सबै हाल्दै छु मैले केही बाँकी केही पनि छैन है अरु केही क्वेरी छ हजुरहरुको कसैको कैलाश पन्त हजुर सर छैन सर हाम्रो अर्को नेक्स्ट एसेसमेन्ट नि हुन्छ कि त्यही नै हो अब हाम्रो एउटा लास्ट एसेसमेन्ट हुन्छ फाइनल एसेसमेन्ट अनि मैले त्यो पहिला यो भन्दा अगाडि भएको एसेसमेन्ट र त्यो दुईटाको बेस्ट अफ 2 कन्सिडर गर्छु अब एकदम फेरि फेलै भएर चाहिँ पाइएन है फेरि अगाडिको एसेसमेन्टमा चाहिँ राम्रो नम्बर ल्याउने अनि सेकेन्ड एसेसमेन्टमा फेलै भयो भने चाहिँ त्यो फेरि बर्बाद हो त्यस्तोलाई फेरि म एभरेज लिएर घटाइदिन्छु हैन तर बाँकी च्याप्टरको मात्रै लिनुहुन्छ कि सुरुदेखि सबै लिने हो बाँकी च्याप्टरको मात्रै लिन्छु किनभने तपाईहरुलाई म लोड गराउन चाहदिन है जति पढ्नुस् राम्रोसँग पढ्नुस् बोर्ड इक्जाममा राम्रो गर्नु है सो यो भन्दा लास्ट क्लासमा मैले अपरेटर ओभरलोडिङ सम्मको क्वेशन निकालेको थिएँ अब त्यस पछाडीको क्वेशन निकाल्छु अबको एसेसमेन्टमा र दुईटा एसेसमेन्टको बेस्ट मार्क्स कन्सिडर हुन्छ तर प्रोभाइडेड दैट दुईटा एसेसमेन्टमा तपाईहरु पास भएको हुनु पर्यो है अब फेल भएकोलाई के गर्ने त्यो म भनौला पछि कोही फेल हुनुहुन्छ भने आई होप नो वान फेल्स है सर अनि प्रोजेक्टको चाहिँ हामीले कहिलेसम्म गर्नुपर्ने अब कसरी गर्दा प्रोजेक्टको चाहिँ मैले क्रिस्पिनसँग कोअर्डिनेट गरेको छु अब हजुरहरुको यो अहिले एसेसमेन्टको शेड्युल छ रे हैन अब मलाई
क्रिस्पिनले चाहिँ अब हाम्रो चाहिँ यो बेला चाहिँ एसेसमेन्ट छ भनेर भन्नुहुन्छ अनि त्यसपछि म विचार गरेर तपाईँहरूलाई मिल्ने अरू सेड्युलसँग कन्ट्राडिक्ट नहुने टाइपले चाहिँ म क्रिस्पिनलाई अथवा सुनिललाई मेसेज कन्भे गर्छु अनि त्यसपछि चाहिँ हजुरहरूले त्यही अनुसार तयारी गर्नुपर्ने हुन्छ। ओके सर। है त अरू अरू क्वेरी छ हजुरहरूको? अनि ल्याब चाहिँ हजुरहरूले बुझाउनु पर्यो है, ल्याब 5 देखि ल्याब 8 चाहिँ आफै गर्ने, ल्याब 5 देखि ल्याब 8 सम्म आफै गर्ने। म टिम्समा चाहिँ अस्ति नैको जस्तै तपाईँको के राखिदिन्छु भन्दाखेरि डेडलाइन राखिदिन्छु होइन, अनि अपलोड गर्ने बुझाउने। ल्याब चाहिँ डु अन योर ओन, किनभने बाई दिस टाइम हामीले चाहिँ सबै कोर्स सकायौँ अनि त्यो ल्याबको मैले सोलुसन धरि दिएको छु हजुरहरूलाई, त्यो सोलुसन हेर्ने अनि त्यो सोलुसन बुझेर अनि आफ्नो भर्सन अफ कोड लेख्ने। सो थ्योरीमा जे पढिया छ त्यही छ ल्याबमा पनि, त्यो हिसाबले हजुरहरूले डु द ल्याब अन योर ओन। अनि त्यसपछि हामी चाहिँ ल्याबको चाहिँ प्रोजेक्ट पार्टतिर बढी फोकस गर्ने अनि है त। प्रोजेक्टको भाइभाहरू कन्डक्ट गर्नुपर्छ। अब भाइभाको नेचर कस्तो हुन्छ भन्दाखेरि अब मिल्छ भने त यसरी नै सबैजना भएर गरौँ, यदि मिल्दैन भने चाहिँ के गर्ने, एकपटकमा 4 जना आउनुहुन्छ, आफ्नो 4 जना 3 जना कतिजना हुनुहुन्छ ग्रुपमा। अनि नर्मल्ली मैले भाइभा लिने मेरो तरिका के हुन्छ भन्दा तपाईँहरूले आफ्नो कोड देखाउनुहुन्छ मलाई, तपाईँहरूको अब 4 जना 3 जना कतिजना मेम्बर हुनुहुन्छ त्यो मलाई भन्नुहुन्छ, मैले याद गर्छु। त्यसपछि मैले इन्डिभिजुअल्ली क्वेसन सोध्छु, इन्डिभिजुअल्ली प्रोजेक्टको बारेमा मैले जुन लाइनमा गएर पनि तपाईँहरूलाई सोध्न पाउँछु, यो पर्टिकुलर फङ्सनले के काम गरेछ, यहाँ लाइन नम्बर यतिमा यो लाइनले के काम गरिरहेछ, आउटपुटमा यसको के कन्ट्रिब्युसन छ होइन। जस्तै पर्टिकुलर भेरिएबल किन डिक्लेयर गरियो देखि लिएर यो कोर्समा हामीले पढेको र त्यो ल्याबसँग रिलेभेन्ट होइन, हुन त ल्याब भनेकै थ्योरीसँग रिलेभेन्ट छ, बट स्टिल अब क्वेसन सोध्छु, हजुरहरूकै प्रोजेक्टबाट क्वेसन सोध्छु, नयाँ क्वेसन पनि सोध्दिनँ, हजुरहरूले लेखेको कोडबाट क्वेसन सोध्छु र जसले बेस्ट दिन्छ उसको फुल आउँछ भाइभामा, अनि जसले दिँदैन बेस्ट उसको सर्टेन त्यही अनुसार घट्दै जान्छ। अब अत्यन्तै मर्का पनि पार्दिनँ, तर तपाईँहरूले मेहनत र सिन्सियरिटी चाहिँ देखाउनुपर्छ। अब सिन्सियरिटी पनि देखाउनुहुन्न सर, मैले त गर्नै भ्याइनँ, म भ्याउँदै भ्याइनँ भन्न पाइएन। अब एकदम इमर्जेन्सी कन्डिसन, अब त्यस्तै कन्डिसन छ भने त द्याट क्यान बी कन्सिडर, तर त्यसको पनि सर्टेन प्रुफहरू हुनु पर्यो। नत्र नर्मल्ली अब हामीले डेट तोकिसकेपछि त्यो दिन चाहिँ उपस्थित हुनै पर्यो, भाइभा दिनै पर्यो, दिनुभयो भने सिन्सियरली गर्नुभयो भने मार्क्स पनि त्यही अनुसार राम्रै आउँछ। अनि अब बाँकी रिपोर्टहरूको कुराहरू म सर हेर्छु अनि त्यही अनुसार तपाईँहरूको ल्याबको मार्क्सहरू फाइनलाइज हुन्छ। सो आइओईले हामीलाई पुस 15 भन्दा अगाडि चाहिँ इन्टरनल मार्क्स फाइनलाइज गर्ने भनेको हुनाले चाहिँ मैले त्यही अनुसार हजुरहरूलाई चाहिँ तताउन खोजेको मात्रै हो। सो अब मेरो उद्देश्य के हुन्छ भन्दा म चाहिँ नर्मल्ली इन्टरनल मार्क्स डिस्प्ले गराइदिन्छु ताकि कसैलाई मर्का परेको भए उसले एकचोटि एटलिस्ट क्लेम गर्न पाओस् होइन। यदि भ्यालिड छ भने फेरि यत्तिकै आएर सर मार्क्स बढाइदिनु भन्यो भने त म झन् घटाएर पठाइदिन्छु। तर कहिलेकाहीँ हुन्छ नि त जेन्युन मिस्टेक, टाइप गर्दाखेरि मिस्टेक हुनसक्छ, त्यही भएर मैले चाहिँ इक्जाम कन्ट्रोल डिभिजनमा मार्क्स पठाउनभन्दा अगाडि हजुरहरूलाई चाहिँ एकचोटि म मार्क्स डिस्प्ले गर्छु, तपाईँले त्यसमा दाबी विरोध गर्न पाउनुहुन्छ। यदि जेन्युन केस छ भने, भ्यालिड केस छ भने द्याट क्यान बी एडिटेड, नत्र भने द्याट विल बी अ फाइनल मार्क्स बेस्ड अन योर पर्फर्मेन्स। मर्का पर्दैन कसैलाई, सिन्सियरिटी देखाउनुहोस्, डिसिप्लिन देखाउनुहोस्, राम्रोसँग गर्नुहोस्, यु विल गेट मार्क्स। जस्तै अब रिपोर्ट सबै बुझाएको छ भने फुल हो होइन, अब रिपोर्टै बुझाएको छैन भने त अनि काट्न परेन मार्क्स होइन। अब इक्जामै दिएको छैन भने रिइक्जाम लिनै पर्यो, दिनै पर्यो रिइक्जाम है। सो रिइक्जाम दिनपर्ने मान्छेले मलाई सम्झाउनु पर्यो, सर मेरो चाहिँ मार्क्स इक्जाम छुट्या छ, म यस्तो कारणले हस्पिटल जान परेर अथवा यस्तो इमर्जेन्सी कन्डिसनले इक्जाम दिन पाइएन भनेर मलाई हजुरहरूले जसको छुटेको हो सिआर मार्फत भए नि हुन्छ अथवा मेरो इमेल मार्फत भए नि हुन्छ, मलाई नम्बर लिएर कलै गरे पनि हुन्छ, तर तपाईँहरूको सम्झाउने दायित्व हुन्छ यदि कसैको छुटेको छ भने। नर्मल्ली सिन्सियरली दिनुभएको छ भने नो प्रब्लम है। सो सिन्सियरिटी र तपाईँले लागेको इफोर्टको भ्यालु हुन्छ मेरो क्लासमा र त्यही अनुसारको तपाईँले मार्क्स पनि पाउनुहुन्छ। अनि जान्ने स्टुडेन्टको फुलै आउँछ अनि अरू अलिकति अब त्यही अनुसार घट्दै जान्छ। अब त्यो चाहिँ रिजल्ट आएपछि थाहा पाइ नै हाल्नुहुन्छ होइन। सो एनिवे हजुरहरूलाई चाहिँ
अरू सब्जेक्टहरूको पनि तयारीको लागि अब बेस्ट अफ लक होइन। अब हामी चाहिँ रिभिजन क्लास अब जस्तै अब थर्ड भन्न मिलेन तपाईँहरूको फर्स्ट होइन। सो तपाईँहरूको अड सेमेस्टर यानि कि हजुरहरूको लागि फर्स्ट सेमेस्टरको अब इक्जाम पौषको थर्ड विकबाट होइन। त्यसपछि अनि हामी मेबी एउटा दुईवटा रिभिजन क्लास राख्न सकिन्छ। तपाईँहरूले भन्नुभएको थियो मलाई अपरेटर ओभरलोडिङको त्यो डाटा कन्भर्सनको एउटा क्लास राखौँ भनेर। सो त्यो बेला रिभिजन क्लास राखौँला। अनि त्यो बेला बाँकी अरू केही यो कोर्ससँग रिलेटेड कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। तर मङ्सिर 30 गतेभन्दा अगाडि लगभग हजुरहरूको यो सबै भाइभा एसेसमेन्ट यी सबै कुराहरू सकाम, ताकि बेलैमा हजुरहरूले आफ्नो इन्टरनल मार्क्स थाहा पाउन सक्नुहोस्। यो ओओपीमा ल्याब 50 मार्क्सको छ अनि इन्टरनल मार्क्स चाहिँ अब हाम्रो 20 मार्क्स हुन्छ। सो 70 मार्क्स चाहिँ अब यो तपाईँहरूले लगाएको इफोर्टबाट आउने भएको हुनाले तपाईँहरूको पर्सेन्टेज र तपाईँहरूको स्कोरिङमा चाहिँ यसले धेरै नै म्याटर गर्ने भएको हुनाले मेरो चाहिँ सजेसन ट्राई टु टेक अल 70 फ्रम मी है। सो 70 मा 70 ल्याउन ट्राई गर्नुहोस् अथवा एटलिस्ट ट्राई टु गेट एबोभ 65 होइन। त्यो भयो भने हजुरहरूको पर्सेन्टेजमा चाहिँ राम्रो कन्ट्रिब्युसन हुन्छ। सो अब बुझ्न पर्यो पर्सेन्टेज अब त्यो एब्सोल्युट इम्पोर्टेन्स त होइन, बट ट्राई योर बेस्ट है। सो अरू केही छ मैले भन्नुपर्ने कुराहरू मैले राखेँ है। अब बाँकी म क्रिस्पिन अथवा सुनिल मार्फत चाहिँ मैले चाहिँ हजुरहरूलाई कन्भे गर्छु अब भन्नुपर्ने कुराहरू। कैलाश बोल्न खोज्नु भएको थियो? होइन सर, भयो, ओके, थ्याङ्क यू सर। ल यति भन्दै मैले चाहिँ ओओपीको चाहिँ हाम्रो कोर्स चाहिँ फर्मल्ली कन्क्लुड भएको चाहिँ घोषणा गर्न चाहन्छु। थ्याङ्क यू एभ्री वान। सो इट वाज वन्डरफुल टिचिङ अल अफ यु। सो हजुरहरूले ल्याबमा जुन हिसाबको पर्फर्मेन्स दिनुभयो